हाम्रो गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको यो पहिलो केन्द्रीय परिषदको बैठकमा अध्यक्षता गरिरहनुभएका पार्टीका अध्यक्ष कमरेड, सम्पूर्ण पदाधिकारी कमरेडहरू, केन्द्रीय कमिटीका र त्यसभित्रका पनि सबै प्रिय कमरेडहरू र केन्द्रीय परिषदमा भाग लिइरहनुभएका हाम्रो पार्टीका केन्द्रीय निकायदेखि लिएर अन्य सम्पूर्ण क्षेत्रहरूबाट 7वटै प्रदेश, सबै जिल्ला कमिटीहरू आदिहरूबाट र प्रवासबाट समेत प्रतिनिधित्व गरिरहनुभएका सम्पूर्ण प्रिय कमरेडहरू, पत्रकार साथीहरू, सबैभन्दा पहिले म पार्टीको यो आयोजनाको तर्फबाट म सबै कमरेडहरूलाई हार्दिक क्रान्तिकारी अभिवादन प्रकट गर्न चाहन्छु। हामीहरू पहिलो पटक यो ठुलो भेलामा संलग्न भइरहेका छौँ। हामी जति बेला केपी ओलीको दक्षिणपन्थी अवसरवाद, विसर्जनवाद, गुटवाद र अहङ्कारवादका विरुद्ध लडिरहेका थियौँ नेकपा एमाले भित्रै। सर्वश्रेष्ठ खाता खोलो है आज नै, सर्वश्रेष्ठ बचत र मुक्ति खाता। त्यो बेलामा हामीले एउटा राष्ट्रिय कार्यकर्ता भेला गरेका थियौँ। त्यो राष्ट्रिय कार्यकर्ता भेला पनि निकै नै ठुलो र ऐतिहासिक थियो। त्यो भेलाले जुन प्रवाह सिर्जना गरेको थियो दक्षिणपन्थी अवसरवादका विरुद्धको सङ्घर्षको, त्यो प्रवाहलाई हामीले जस्ताको तस्तै र अझै व्यापक बनाउँदै लान त सकेनौँ, तर क्रमिक रूपले यो विद्रोहको आगो आज देशव्यापी रूपमा फैलिएको छ। र यो विद्रोह हामीले सुरुवात गरेको करिब 1 वर्ष भयो। पार्टी विद्रोह नै गरेको पनि हामीले करिब 10 महिना पुर्याउँदैछौँ। यो बीचमा हामीले एउटा राष्ट्रव्यापी पार्टी निर्माण गरेका छौँ। यो राष्ट्रव्यापी पार्टी निर्माण गर्ने पृष्ठभूमिमा जाँदा हामीले निकै लामो इतिहासको पृष्ठभूमिमा पुग्नुपर्ने हुन्छ। तर आज जुन यो पहिलो बैठक छ, यो बैठकमा हिजो मात्रै हामीले विभाजित गरेका जो 11वटा समूहहरू हुन्, त्यो समूहमा कमरेडहरूले जुन ढङ्गले आजको राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, हाम्रो पार्टीको विकासक्रम र हाम्रा सामु देखा परेका अनेकन सम्भावना र चुनौतीहरू र हाम्रा सामु उपस्थित भएका अनेक सवालहरू, राजनीतिक, वैचारिक, सङ्गठनात्मक सवालहरू, यी कुराहरूको बारेमा जुन विशद रूपले तपाईँहरूले बहस गर्नुभयो, छलफल गर्नुभयो र त्यो छलफलबाट निकालिएका जुन निष्कर्षहरू छन्, त्यो निष्कर्षहरू 11वटै समूहका नेताहरूले जुन हिसाबले यहाँ प्रस्तुत गर्नुभएको छ, यो प्रस्तुतिमा म सुरुमै के भन्न चाहन्छु भने मलाई असाध्यै खुसी लागेको छ, गौरव लागेको छ। हाम्रा युवा कमरेडहरू अब साँच्चै नै आफूलाई इस्पाती बनाउँदै अगाडि बढ्दै हुनुहुन्छ। देश र दुनियाँमा विकास गरिरहेको परिस्थितिको बारेमा तपाईँहरू गहन ढङ्गले आफै पनि अध्ययन गर्दै हुनुहुन्छ र त्यो अध्ययनबाट निकालिएका निष्कर्षहरूलाई तपाईँहरूले यहाँबाट प्रस्तुत भएको प्रतिवेदन र त्यसमाथि तपाईँहरूले गरेका जुन टिप्पणीहरू छन्, ती टिप्पणीहरूबाट यो प्रकट हुन्छ कि हाम्रो युवा पङ्क्ति अब साँच्चै नै स्वतन्त्र ढङ्गले आफ्नै स्वाध्ययनबाट अगाडि बढ्न थालेको छ र यो देशको भविष्य अवश्यमै उज्यालो छ र नेपालको कम्युनिस्ट आन्दोलनको भविष्य पनि उज्यालो छ। यसको एउटा सङ्केत हो यहाँहरूले जुन प्रकारले प्रस्तुत गर्नुभएको छ। म यहाँहरूलाई प्रशंसा गर्न चाहन्छु। यहाँहरूले उठाउनुभएका थुप्रै सवालहरू छन्। यहाँबाट प्रस्तुत भएको जुन प्रतिवेदन छ, त्यो प्रतिवेदन एउटा मस्यौदा मात्रै हो। यो प्रतिवेदनलाई अन्तिम प्रतिवेदन भनेका छैनौँ हामीले।
यो मस्यौदा प्रतिवेदन हो, हामीले मस्यौदाको रूपमा प्रस्तुत गरेका छौँ। हामी आफैले पनि कतिपय कुराहरूलाई त्यसलाई फाइनल गर्न बाँकी छ। अलि हतारोमै यो आयोजना भएको छ। त्यसो हुनाले तपाईँहरू 11वटा समूहबाट जुन प्रकारले सुझावहरू प्रस्तुत भएका छन्, टीकाहरू प्रस्तुत भएका छन्, टिप्पणीहरू प्रस्तुत भएका छन् र आलोचनाहरू भएका छन् अथवा आशुतिहरू, हामी उहिले नेकपा मालेको कालखण्डमा हामी आशुति भन्ने गर्थ्यौँ, आलोचना, सुझाव, टिप्पणी। त यो 11वटै समूहबाट आएका जुन आशुतिहरू हुन्, यी आशुतिहरू वास्तवमा महत्त्वपूर्ण छन्, धेरै महत्त्वपूर्ण छन्। यी जम्मै कुराहरूलाई हाम्रो नेतृत्व पङ्क्तिले गहन ढङ्गले अध्ययन गर्नेछ। हामी अध्ययन गर्छौँ। तपाईँहरूका 11वटा जुन यहाँ साना साना दस्तावेजहरू जस्तै प्रस्तुत भएका छन्, लिखत रूपमा आएका छन्, यो बडो महत्त्वपूर्ण कुरा छ। हामी ती लिखतहरूलाई गहन ढङ्गले अध्ययन गर्छौँ र त्यो अध्ययनको आधारमा निकालिएका निष्कर्षलाई लिएर हामी यो प्रतिवेदनलाई पनि व्यवस्थित बनाएर फेरि पार्टी समक्ष, तपाईँहरू समक्ष हामी लिएर आउनेछौँ। त्यसो हुनाले यसरी जुन एउटा छलफल भएको छ, यो एउटा डेमोक्रेटिक छलफल पनि हो। हामी एउटा कम्युनिस्ट पार्टी, तर कम्युनिस्ट पार्टीले वास्तवमा भनियो भने संसारको सर्वोच्च डेमोक्रेसीलाई प्रतिनिधित्व गर्छ। कमरेडहरू, हामीले सर्वोच्च डेमोक्रेसी भनेको यो चाहिँ समाजवादी डेमोक्रेसी हो, पुँजीवादी डेमोक्रेसी होइन। पुँजीवादी डेमोक्रेसी र समाजवादी डेमोक्रेसीमा आकाश र पातालको फरक हुन्छ, गुणात्मक फरक हुन्छ। हामीले त्यो फरकलाई अझै गहनता साथ अध्ययन गर्न बाँकी नै छ। त्यसबारेमा हामी धेरै बहस गर्नेछौँ। तर हामीले जुन प्रकारको यो बहस गरेका छौँ, मलाई लाग्छ यो एउटा डेमोक्रेटिक छलफलको कुरा हो। त्यसकारणले तपाईँहरूले प्रस्तुत गर्नुभएका जुन आशुतिहरू छन्, त्यसलाई हामी केन्द्रीकरण गर्छौँ अनि त्यो केन्द्रीकरणबाट एउटा संश्लेषणात्मक निष्कर्ष निकालेर हामीहरू त्यसलाई अगाडि बढाउनेछौँ। र आगामी दिनलाई जो हाम्रा सामु चुनौतीहरू छन्, अनेक सम्भावनाहरू छन्, ती सम्भावनाहरूलाई पक्रन र ती चुनौतीहरूका विरुद्ध जुझ्नको निम्ति हामी एउटा राम्रो दस्तावेज तयार पारेर यो पार्टीलाई रूपान्तरण गर्ने, यो पार्टीलाई विकास गर्ने, यो पार्टीलाई विस्तार गर्ने र यो पार्टीलाई सुदृढ गर्ने कामहरूमा हामी लाग्नेछौँ भन्ने कुराको प्रतिबद्धता म हाम्रो नेतृत्व पङ्क्तिको तर्फबाट कमरेडहरू समक्ष प्रकट गर्न चाहन्छु। कमरेडहरू, हामीले हाम्रो देशको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँदै आउने सिलसिलामा आज आइपुग्दा 73 वर्ष भयो। यो 73 वर्षमध्ये हामीले 58 वर्ष चाहिँ नेपालको जनवादी क्रान्ति सम्पन्न गर्ने कुराहरूमा लगानी गरेका छौँ। अनेक जेनेरेसन, पिँढी हामीले पार गरेर आएका छौँ। कमरेड पुष्पलाल र कमरेड मनमोहन अधिकारीको पिँढी र त्यस पछाडि अरू पिँढीहरू एकपछि अर्को हामीले पार गर्दै आयौँ। अहिले 73 वर्ष हो। त्यो 73 वर्षमध्ये 58 वर्ष चाहिँ हामीले जनवादी क्रान्ति सम्पन्न गर्ने कुराहरूमा लगायौँ। त्यो 58 वर्षमा हामीले नेपालको जनवादी क्रान्तिका कार्यदिशा के हुनुपर्छ, नीति के हुनुपर्छ, सिद्धान्त के हुनुपर्छ, रणनीति के हुनुपर्छ, लक्ष्य के हुनुपर्छ आदि इत्यादि यी सम्पूर्ण कुराहरूको श्रृङ्खला र पार्टीका विधि विधानहरूको श्रृङ्खला, यी दुईटा कुराहरू हामीले डेभलप गरेपछि नेपाली जनवादी क्रान्ति हामीले बडो सफलतापूर्वक सम्पन्न गर्यौँ। कुनै पनि देशको क्रान्ति सम्पन्न हुनुको लागि त्यो देशको लागि क्रान्तिकारी सिद्धान्तको विकास गर्नु अनिवार्य हुन्छ। त्यो क्रान्तिकारी सिद्धान्त भनेको के हो? त्यो क्रान्तिका कार्यदिशा, नीति, सिद्धान्त, लक्ष्य, विधि विधानहरूको समुच्चयलाई हामी क्रान्तिकारी सिद्धान्त भन्छौँ। खालि मार्क्सले, लेनिनले लेखेका एकाध किताबहरूको, ग्रन्थहरूको अध्ययन नै क्रान्तिकारी सिद्धान्त होइन। त्यो पनि क्रान्तिकारी सिद्धान्त हो, तर हाम्रो देशको निम्ति क्रान्तिकारी सिद्धान्त भनेको हामी आफैले हाम्रो देशको वास्तविकतामा मार्क्सवाद, लेनिनवादलाई ढालेर हाम्रो देशको वास्तविकताका आधारमा जुन कार्यदिशा विकास गर्छौँ, नीति विकास गर्छौँ, सिद्धान्त विकास गर्छौँ, कार्यक्रम विकास गर्छौँ र विधि विधान विकास गर्छौँ, हो त्यसको समुच्चयलाई हामी हाम्रो देशको क्रान्तिकारी सिद्धान्त भन्छौँ। हर देशले यो क्रान्तिकारी सिद्धान्त विकास नगरिकन कुनै पनि देशले क्रान्ति सम्पन्न गर्न सक्दैन।
त्यसकारणले ती 58 वर्षमा हामीले त्यो क्रान्तिकारी सिद्धान्त विकास गरेको हुनाले हामीले 62-63 मा आएपछि जनवादी क्रान्ति सम्पन्न गर्यौं। जनवादी क्रान्ति सम्पन्न गर्यौं भनेको त्यति बेलाको समाजको सामन्ती अर्धसामन्ती अवस्था जुन थियो त्यो सामन्ती अर्धसामन्ती समाजको सुपर स्ट्रक्चरमा रहेको राजतन्त्र र त्यसका एउटा आर्थिक आधारका रूपमा रहेको सामन्ती वा अर्धसामन्ती उत्पादन सम्बन्ध यो दुवै कुराहरूलाई हामीले उच्छेद गर्यौं, समाप्त गर्यौं। त्यसो हुनाले हाम्रो देशमा जनवादी क्रान्ति सम्पन्न भयो र त्यो क्रान्ति सम्पन्न भएपछि जुन दिन जुन बिन्दुमा त्यो पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो ठिक त्यही दिन त्यही बिन्दुमा हाम्रो देशमा समाजवादी क्रान्तिको नयाँ युग थालनी भयो। कहिलेकाहीँ मान्छेले बुझ्दैन, हाम्रो चेतनाले थाहा पाउँदैन, वस्तुगत परिस्थिति बदलिसकेको हुन्छ तर हामी थाहा पाउँदैन। हाम्रो देशमा 62-63 को क्रान्ति सम्पन्न हुँदा पनि झन्डै त्यस्तै भयो। हामीले 62-63 को परिवर्तन हुँदाहुँदै यो देशमा क्रान्ति भयो भन्ने हामीले पनि सकेन। तर 65 को हामीले 65 सालमा भएको नेकपा एमालेको 8औं महाधिवेशनमा पुगेपछि बल्ल हामीले यो जनवादी क्रान्ति हो, क्रान्ति सम्पन्न भयो भने। त्यसकारणले कहिलेकाहीँ चेतना पछि हुन्छ, व्यवहार अगाडि जान्छ। यो चाहिँ स्वाभाविक पनि हो। जहिले व्यवहारले नै चेतना जन्माउँछ अनि चेतनाले फेरि व्यवहारलाई अगाडि बढाउँछ। यो डायलेक्टिक्सलाई हामीले बुझ्नुपर्छ। यसरी हाम्रो देशमा जनवादी क्रान्ति सम्पन्न भयो। त्यो क्रान्ति सम्पन्न भइसकेपछि त्यो क्रान्तिका उपलब्धिहरूलाई सबभन्दा पहिले संस्थागत जरुरी थियो, नत्र खोसिन पनि सक्छन् कहिलेकाहीँ क्रान्तिका उपलब्धिहरू। त्यसकारणले हामीले संविधान सभाबाट त्यो संविधान बनाउने प्रक्रियामा लाग्यौं। 10 वर्ष लगाएर हामीले संविधान बनायौं। यो संविधानमा समाजवादी तत्त्वहरू पनि छन्, पुँजीवादी तत्त्वहरू पनि छन्। किनभने यो वामपन्थीहरूको निकै ठूलो शक्तिले हस्तक्षेप गरेर बनाएको संविधान भएको हुनाले यसमा समाजवादी तत्त्वहरू पनि छन् र जसले गर्दाखेरि अब हामी समाजवादको उन्मुख भएर जानुपर्छ, समाजवादको दिशातर्फ जानुपर्छ, समाजवाद बनाउनुपर्छ भन्ने जस्ता कुराहरू स्वयं संविधानले भन्न पुग्यो। संविधानले भनेको हुनाले आज संविधानका विरुद्ध कोही पनि उभिने साहस गर्दैन। हाम्रो देशका अनेकन खालका प्रतिक्रियावादी शक्तिहरू, प्रतिक्रियावादी वर्गका राजनीतिक प्रतिनिधिहरू उनीहरू साँचो अर्थमा समाजवादका पक्षमा छन् र छैनन् गभर्मेन्ट, तर पनि उनीहरू पनि बोक्रे भए पनि ओठे भए पनि समाजवादका कुरा गर्न विवश छन्, किनभने संविधानले भन्छ। तर सच्चा समाजवादी भनेका नेपालको सर्वहारा श्रमजीवी जनताका अग्रदूतको रूपमा मानिने कम्युनिस्ट पार्टीहरू नै हुन्। तर ती कम्युनिस्ट पार्टीहरूभित्र पनि कसैसँग दक्षिणपन्थी अवसरवाद छ, कसैसँग वामपन्थी अवसरवाद छ, उग्र वामपन्थी, जसले गर्दाखेरि उनीहरूमा स्पष्टता छैन। र त्यो स्पष्टता लिने पार्टी भनेको त्यति बेला नेकपा एमाले थियो। 8औं महाधिवेशनमा हामीले त्यो कुरा भन्यौं, 9औं महाधिवेशनमा हामीले त्यो कुरा भन्यौं। तर 9औं महाधिवेशन निर्माण गरेको जुन नेतृत्व हो त्यो नेतृत्वले त्यो पार्टीका कार्यदिशा, नीति र सिद्धान्तलाई अंगीकार गर्न सकेन। त्यो क्रमिक रूपले त्यो भित्रभित्रै आफै दक्षिणपन्थी एउटा चाहिँ भड्काउले ग्रस्त थियो, त्यो पार्टीभित्र तबका थियो त्यो। तर 9 महाधिवेशनमा त्यसले टाउको उठाउन सकेन। त्यो गुटबन्दी त जारी थियो नि, पार्टी गुट थियो। त्यो गुट र नेकपा एमालेका बीचमा अन्तर्विरोध थियो त्यति बेला पनि। तर दुर्भाग्यवश त्यति बेला हाम्रै असावधानीहरूको एउटा समुच्चय, त्यो पनि श्रृङ्खला छ, अहिले त्यता नजाउँ। तर त्यो कारणले गर्दाखेरि त्यो दक्षिणपन्थी गुटले नेतृत्व कब्जा गर्न पुग्यो र पार्टीलाई क्रमिक रूपले दक्षिणपन्थी अवसरवादतर्फ, विसर्जनवादतर्फ लाँदै गयो। यही सिलसिलामा हामीले पार्टी एकता पनि गर्यौँ। निर्वाचन भयो, निर्वाचनमा दुईटा पार्टी मिलाउँदाखेरि हामीले करिब 2/3 बहुमत प्राप्त गर्यौँ। त्यसपछि पार्टी एकता पनि भयो। संविधानको धारा 76 को 1 बमोजिम बनेको सरकार फेरि 2 बमोजिम हुन पुग्यो। त्यसरी एउटै एकीकृत पार्टीको 2/3 बहुमतको सरकार नेपालको इतिहासमा, वामपन्थी आन्दोलनको इतिहासमा, कम्युनिस्ट आन्दोलनको इतिहासमा पहिलो ऐतिहासिक घटना थियो। पहिलो ऐतिहासिक घटना थियो र हामीले जनवादी क्रान्ति सम्पन्न गरेपछि
10 वर्ष लगाएर जुन संविधान बनायौँ त्यो अर्को ऐतिहासिक उपलब्धि थियो र त्यस पछाडि भएको जुन पहिलो निर्वाचन हो कमरेडहरू त्यो अर्को ऐतिहासिक उपलब्धि थियो, जहाँ नेपालको कम्युनिस्ट आन्दोलनले असाधारण उपलब्धि हासिल गर्यो। चाहे सङ्घीय संसदमा भन्नुहोस्, चाहे प्रादेशिक संसदमा भन्नुहोस्, चाहे पालिकाहरूमा भन्नुहोस्, असाधारण उपलब्धि हामीले प्राप्त गरेका थियौँ। अब त्यो सरकारको कायममा के जिम्मेदारी थियो त? हामीले 6 सालदेखि जुन प्रकारको कुराहरू अगाडि सारेर आएका थियौँ कमरेडहरू, 6 सालदेखि उठाउँदै आएको कुरा के हो भने हामी सत्तामा पुगेपछि भूमि सुधार गर्छौँ। अहिले हामीले भूमि सुधार गर्नु अत्यावश्यक थियो। भूमि सुधार दुईटा कारणले, एउटा यो अत्याधुनिक प्रविधिद्वारा हाम्रो देशको जुन एउटा चाहिँ यो भूसम्पत्ति हो र भूमि हो, त्यो भूमिको डाटा लिनु जरुरी थियो। एक क्लिक गर्दा झलनाथ खनालको जमिन कुन, एक क्लिकमा बताइदिन्छ। रामेश्वरको जमिन कुन, एक क्लिकमा बताइदिन्छ। त्यो स्थिति हामीले तयार गर्नुपर्ने थियो, त्यो काम गर्न सकेनौँ। दोस्रो, हामीले भूसम्पत्तिमा अहिले पनि ठुलो अन्यायपूर्ण वितरणको प्रणाली छ। त्यो अन्यायपूर्ण वितरणलाई हामीले न्यायोचित वितरणमा रूपान्तरण गर्नुपर्ने थियो। यी दुईटा कारणले त्यो भूमि सुधार गर्नुपर्ने आवश्यकता थियो। तर केपी ओली भन्ने मान्छेले कहिले जति बेला शपथ लिएर उनी प्रधानमन्त्री भए त्यो बिन्दुदेखि नेकपा एमाले नामको पार्टी नै बिर्से, कम्युनिस्ट आन्दोलन नै बिर्से। 6 सालदेखि हामीले जुन ढङ्गले के प्रतिबद्धता राखेका थियौँ त्यो बिर्से। हामीले निर्वाचनमा जाँदाखेरि गरेको जुन घोषणापत्रका प्रतिबद्धताहरू ती बिर्से र यी सबै कुराहरूप्रति कुठाराघात गर्न थाले। न भूमि सुधारको कार्यक्रम भयो, अर्को भनेको हामीले कृषि क्रान्ति गर्नुपर्ने थियो। कृषिमा आधुनिकीकरण गर्नुपर्ने, यान्त्रिकीकरण गर्नुपर्ने, सामूहिकीकरण गर्नुपर्ने, बजारीकरण गर्नुपर्ने, व्यवसायीकरण गर्नुपर्ने, तमाम चिज त्यो जम्मै भुसै भयो, केही पनि भएन। तेस्रो कुरा भनेको हामीले राष्ट्रिय औद्योगिकीकरण गर्नुपर्ने थियो कमरेडहरू। राष्ट्रिय औद्योगिक हाम्रो देशमा राष्ट्रिय उद्योग धन्दाहरू विकास गर्ने एकदमै विशिष्ट अवस्थाहरू छन् हामीसँग। हामी कृषिजन्य राष्ट्रिय उद्योगहरू बनाउन सक्छौँ, हामी वनजन्य राष्ट्रिय उद्योगहरू बनाउन सक्छौँ, हामी पानीजन्य राष्ट्रिय उद्योगहरू बनाउन सक्छौँ, हामी पर्यटनजन्य राष्ट्रिय उद्योगहरू बनाउन सक्छौँ, हामी खानीजन्य राष्ट्रिय उद्योगहरू बनाउन सक्छौँ, हामी जडीबुटीजन्य राष्ट्रिय उद्योगहरू बनाउन सक्छौँ। यी हाम्रा राष्ट्रिय उद्योगहरू, यस्ता उद्योगहरू बनाउने विशिष्टता सबै देशमा कहीँ पनि हुँदैन। कुनै टापु देशहरू छन्, कुनै टापु भएका देशहरू छन्, कोही कसैको जङ्गल आधारित अर्थतन्त्र छ, कसैको अर्कै ठाउँको औद्योगिक अर्थतन्त्र छ, अनेक छन्। तर हामीसँग यी जो विशिष्टताहरू थिए त्यसको आधारमा हामीले औद्योगिकीकरण गर्नुपर्ने थियो। राजा महेन्द्र जस्तो एउटा तानाशाहले त यो देशमा 5-10वटा अत्यन्तै महत्त्वपूर्ण राष्ट्रिय उद्योगहरू स्थापना गरेका थिए, जसले नेपालमा विदेशबाट आउने आयातलाई प्रतिस्थापन गर्न सकेको थियो। भने हाम्रो कम्युनिस्ट पार्टी निर्माण हुँदाखेरि जे गौरव गरिरहेका थियौँ र 2,92,00,000 नेपालीले जुन अपेक्षा गरिरहेका थिए त्यो अपेक्षाका विपरीत केपी शर्मा ओलीको सरकारले बिल्कुलै गलत दिशातर्फ गयो। 4वटा नीति कार्यक्रमहरू आए, 4वटा बजेट आए, तर यी कुनै पनि कुराहरूलाई छुने आवश्यकता ठानिएन। अनि एकपछि अर्को ऐनहरू बनाइए, धेरै प्रगतिशील ऐनहरू बनाउन सकिन्थ्यो कमरेडहरू, तर केही पनि बन्न सकेन। ती नीति र कार्यक्रम बजेट व्यापक रूपले एउटा चाहिँ समाजवादका आधार तयार पार्ने बजेट ल्याउन सकिन्थ्यो, नीति कार्यक्रम ल्याउन सकिन्थ्यो। यो देशबाट गरिबी उन्मूलन गर्ने कार्यक्रम, राष्ट्रव्यापी कार्यक्रम हामी लागू गर्न सक्थ्यौँ। हामी निरक्षरता उन्मूलन गर्ने अभियान चलाउन सक्थ्यौँ। देशमा मगन्तीहरू छैनन् भनेर अब जुन गफ लगाए, अहिले पनि हेर्नुहोस् त चारैतिर जुनसुकै ठाउँमा पनि मगन्ती आइरहेको छ। म बिहान स्वयम्भू जाने गर्छु, स्वयम्भूको बाटैभरि मगन्तीहरू छ। केपी शर्मा ओलीले उन्मूलन गरेका मगन्तीहरू कहाँबाट? त्यो खालको अवस्था हामीले भोग्नु परेको छ कमरेडहरू। यसले गर्दा हामीमाथि पीडा भयो, पीडा सिङ्गो पार्टी पङ्क्तिमै पीडा भयो, राष्ट्रव्यापी रूपमा पीडा भयो। त्यो पीडाले गर्दाखेरि हामीले विद्रोहको तयारी गर्नुपर्ने भयो। हामीले पार्टीभित्रै बसेर त्यसलाई सच्याउन धेरै कोसिस गरेको, तर त्यो कोसिस नाकामयाब भयो। उल्टै अदालतलाई प्रयोग गरेर पार्टीलाई विभाजन गर्यो। उल्टै त्योभन्दा अगाडि अब संविधानलाई लिचेर अनि संसदलाई समेत दुई पटक विघटन गर्ने काम गर्यो।
यो चाहिँ सबभन्दा ठुलो अपराध हो। अघि एउटा समूहले त नवफासीवाद भन्नुपर्छ भन्यो, तर नवफासीवादै त भन्नुपर्छ कि पर्दैन बेग्लै कुरा हो त्यो। यो छलफलको विषय हो कमेडहरू। यो चाहिँ अलिक सैद्धान्तिक विषय पनि पर्छ। सैद्धान्तिक कुराहरूमा त्यति चाँडै निष्कर्ष निकालिहाल्नु हुँदैन, तर तानासार त हुँदैन, निरङ्कुश त हुँदैन है। र त्यो संविधानमाथि जुन ढङ्गले चाहिँ आक्रमण गरियो, त्यो नेपाली जनताको भावना, चाहना, उनीहरूको उपलब्धि, उनीहरूको आकाङ्क्षा आदिमाथिको भयानक कुठाराघात हो। 2/3 बहुमत। हेर्नुहोस् त, नेपाली एउटा संस्कृतिमा एउटा उखान छ नि, न भूतु न भविष्यति भन्ने संस्कृतको उखान। आज के यही यो देशमा त्यही चरितार्थ भएको त होइन? भनि त नहालौँ हामी न भविष्यति भनेर। हामी अगाडि बढ्दैछौँ, यो पार्टी अगाडि बढ्दैछ। अहिले पो हामीले विभिन्न कुराहरूमा कार्यनीतिमा कहाँ कहाँ के कमजोरी गऱ्यौँ, त्यसले गर्दाखेरि अलिक सानै पार्टी भयौँ हामी। तर कमेडहरू, यो पार्टी त एउटा खरबारीमा, एकदमै सुकेको खरबारीमा लागेको एउटा सलाइको काँटीको डढेलो हो। यसले भोलि गएर सिङ्गो खरबारीलाई जलाइदिन सक्छ कमेडहरू। त्यसकारणले यो पार्टीलाई हामीले अन्यथा ढङ्गले हेर्नु हुँदैन। तर हाम्रो पार्टीले यो बदलिएको परिस्थितिमा जब हामीले विद्रोह गर्यौँ, यो विद्रोहका धेरै अरू सैद्धान्तिक कारणहरू छन्, वैचारिक कारणहरू छन्। अहिले तपाईँले केपी शर्मा ओलीको नेतृत्वमा भएको 10औं महाधिवेशनका डकुमेन्टले हेर्नुहोस् त। त्यो डकुमेन्टको खास गरिकन राजनीतिक प्रतिवेदनलाई पढ्नुभयो भने 62-63 को क्रान्ति हो कि होइन, त्यसमा पनि पेन्डुलम जस्तै हल्लिएको छ। पेन्डुलम जस्तै हो पनि भने जस्तो गर्छ, होइन पनि भने जस्तो त्यस्तो छ। अनि त्यो क्रान्तिको त्यत्रो घटनाक्रमकै बारेमा नबुझेपछि जनवादी क्रान्ति समाप्त भएर समाजवादी क्रान्तिमा गयौँ भन्ने त निष्कर्ष निकाल्नै सकिँदैन नि। त्यो निष्कर्ष पनि निकाल्न सकिरहेको छैन। 62-63 को परिवर्तनपछि नेपाली समाजको चरित्र के भयो, त्यसको विश्लेषणमा पनि उनीहरूमा चाहिँ एकरूपता छैन, सही विश्लेषण नै छैन। अझै सामन्तवादका अवशेषहरू बाँकी छन् भन्छ र फेरि पनि अर्ध सामन्ती समाजै हो कि भने जस्तो बनाउँछ उसले। त्यसका दस्तावेज पढ्नुभयो भने जुनसुकै पाठक पनि अल्मली यो पुँजीवादी समाज हो भनेर भन्न सक्दैन। पुँजीवादी समाज हो भन्ने बित्तिकै त हामीले अबको क्रान्तिको चरित्र के हो भन्ने कुरो प्रष्ट हुँदैन र। पुँजीवादी समाजलाई परिवर्तन गर्ने एकमात्र क्रान्ति भनेको समाजवादी क्रान्ति हुन्छ। सारा दुनियाँमा सारा मार्क्सवादीले बुझेको कुरो होइन र कमेन्ट, तर त्यो कुरामा पनि प्रश्न छैन। ठिक त्यसरी नै समाजवादी क्रान्तिको चरित्र नै बुझ्न नसकेपछि अब अहिलेको क्रान्तिको लक्ष्य कसरी बुझ्ने? अहिलेको क्रान्तिको लक्ष्य समाजवाद हो भन्नै सक्दैनौँ। के भन्छ भन्दा जब हो भन्छ। अहिले पनि हिजो जनवादी क्रान्तिको लक्ष्य पनि जब, अहिले समाजवादी क्रान्तिको लक्ष्य पनि जब। कस्तो गजब है, जब गजब। यो खालको चाहिँ चरित्र अहिले त्यो एमाले गुट, खास गरिकन केपी गुट भन्नुपर्छ, एमाले गुट पनि होइन। एमाले भित्र हेर्नुहोस्, बिस्तारी बिस्तारी त्यहाँ धेरै मान्छेहरू समाजवादकै पक्षमा छन्, धेरै मान्छेहरू समाजवादी क्रान्ति नै चाहन्छन्। हामीले 9 र 10औं 8औं र 9औं महाधिवेशनमा त त्यत्रो दस्तावेजै पास गरेर महाधिवेशनमा पास गरेको हो नि। ती सारा कार्यकर्ताहरू त अब समाजवादी कार्यदिशातर्फ जानुपर्छ, त्यसका आधार तयार पार्नुपर्छ, यही बुझेर गएका हुन् नि। तर नेतृत्वले यसरी अहिले वर्ग ल्याएर लगिरहेको छ। त्यसकारणले हाम्रो टार्गेट चाहिँ त्यो केपी शर्मा ओलीको नेतृत्वमा भएको त्यो दक्षिणपन्थी अवसरवादी गुट हो। त्यो गुटले अहिले पनि जुन ढङ्गले चाहिँ एउटा गलत दिशातर्फ लगिरहेको छ कम्युनिस्ट आन्दोलनलाई, त्यही कारणले छँदा खादाको पार्टी फुट्यो, छँदा खादाको एकीकृत पार्टी समेत फुट्यो। त्यो एकीकृत पार्टी फुट्दाखेरि कमेडहरू म चाहिँ के भन्ने गरेको छु भने, त्यो एकीकृत पार्टी भन्दा अगाडि हामीले कहिले 75 सालमा हो हामीले एकीकरण गरेको, 75 सालको जेठ 3 गते, अनि 3 गते हामीले एकीकरण गऱ्यौँ। 3 वर्ष त्यो पार्टी चल्यो, एकीकृत पार्टी। अनेक निर्णयहरू गऱ्यौँ हामीले, कयौँ मान्छे सांसद बने, मन्त्री बने, अनेक भए। तर
वान फाइन मर्निङ एउटा अदालतबाट केही न्यायाधीशहरूले एकीकृत भइसकेको एउटा पार्टीलाई परलक्क फुटाइदिन्छन् र 3 वर्ष अगाडिका दुईटा पार्टीहरूलाई चिरा पारेर निकाल्छ। यो संसारको अरू इतिहासमा त यो कुरा पक्कै पाइँदैन, नेपालको पहिलेको इतिहासमा नि पाइँदैन थियो। यो एउटा आश्चर्यजनक र अनौठो घटना हो। हामीले त्योभन्दा पछाडि केपी ओली शर्मा ओलीको जुन खालको चाहिँ एउटा यो दक्षिणपन्थी गुट हो, त्यो गुटको निरङ्कुश एउटा चाहिँ मनपरी तन्त्रका विरुद्ध हामीले प्रतिगमन विरोधी आन्दोलन समय सञ्चालन गऱ्यौँ र त्यसपछि यो नयाँ सरकार बनेको छ। यो नयाँ सरकारलाई उनीहरू के भन्छन् भन्दाखेरि यो चाहिँ अध्यादेशको सरकार भन्छ है, परमादेशको सरकार भन्छन्, यसलाई परमादेशको सरकार भन्छन् उनीहरूले। तर यो नेकपा एमाले भने के हो त? केपी शर्मा ओलीको गुटको नेतृत्वमा भयो। त्यो चाहिँ होइन हो परमादेश, अर्को आदेश छ नि एउटा उत्प्रेषणको आदेश, त्यो भन्नुहोस् न। हो, त्यो पार्टी चाहिँ वास्तवमा उत्प्रेषणको आदेशले बनेको पार्टी। हामीले बनाएको नेकपा एमाले चाहिँ 9 महाधिवेशनसम्मको एमाले हो। त्यो एकीकरण हुनुभन्दा अगाडिसम्मको नेकपा एमाले हो। त्यो पार्टीलाई हामीले जहिले पनि सम्मान गर्छौँ। त्यसमा हाम्रो रगत छिपेको छ, जिन्दगी छिपेको छ। कमेन्टहरू तपाईँहरूको पनि त्यसैमा छिपेको छ, हो कि? त्योसँगले हामीले बनायौँ। तर अहिले केपी शर्मा ओलीले यो उत्प्रेषणको आदेशबाट जुन खालको चाहिँ गुटको निर्माण गरेका छन्, त्यो गुट चाहिँ वास्तवमा एउटा अलग ढङ्गको केपी शर्मा ओलीको दक्षिणपन्थी भाषमा भाषिएको गुट भइरहेको छ। त्यसको नेतृत्व छ। तर त्यसभित्रका कार्यकर्ताहरूमा भयानक उकुस मुकुस छ। कैयौँ अत्याचारमा पिल्सिरहेका छन्। कहिले त्यहाँबाट मुक्ति पाउने होला भन्ने छ। त्यस दिन तिनीहरूले मुक्ति पाउँछन् जति बेला कमेन्टहरू हामीले यो पार्टीलाई एकदमै सशक्त पार्टीको रूपमा, एउटा क्रान्तिकारी पार्टीको रूपमा, राष्ट्रव्यापी रूपमा एउटा झकझोर बनाउने पार्टीको रूपमा हामीले यसलाई विकास गर्यो भने कमेन्टहरू ती मान्छेहरू फुत निस्केर आउनुहुन्छ। भोलि आउने ठाउँ यही हो। हामीले बनाउने गोरेटो यही हो। क्रान्तिकारी गोरेटो भनेको यही हो। अहिले अरू कुनै पनि पार्टीहरूले वास्तवमा समाजवादी क्रान्ति र रूपान्तरणको निम्ति दृढ प्रतिज्ञाका साथ उनीहरूले अगाडि ल्याउन सकेका छैन। त्यसकारण उनीहरूमा ढुलमुल छ विभिन्न ढङ्गले। माओवादीले अहिले यो कुरा भन्छ, तर माओवादीको पङ्क्ति त्यसको लागि लड्ने तयारीमा छैन। उनीहरूभित्र जुन खालका चाहिँ विकृतिहरू छन्, विसङ्गतिहरू छन्, अवसरवाद छ, अहङ्कारवाद छ, त्यहाँ पनि यी तमाम चिजहरूले गर्दाखेरि उनीहरू त्यो बाटोमा हिँड्न बडा कठिन छ, गाह्रो छ। पार्टीलाई अलिक ठुलो बनाउने हिसाबले त के कुराहरू सोच्लान् उनीहरूले। तर जुन हिसाबले हामी सोच्दैछौँ, तपाईँहरूले अघि यहाँ प्रस्तुत गरेका प्रतिवेदनहरू भन्नुभएको छ कि नेकपा एमालेभित्र जुन विकार र विकृतिहरू थिए, ती कतिपय कुराहरू हामीमा पनि सल्केर आएका त होइनन् भनेर प्रश्न उठाउनु भएको छ। हो, त्यस्ता चिजहरू हामीसँग त्यहाँभित्र अनेक ढङ्गले घाउ थियो, खाटा बसेका थिए, रगत बगेका थियो, कटकटिएको थियो। ती चिजहरू समेत दुर्गन्धहरू हामीसँग अलिअलि आएकै छन्। ती हामीले नितान्त सफा गर्नुपर्छ र यो पार्टीलाई बिल्कुलै एउटा सफा पार्टीको रूपमा, साँचो अर्थको क्रान्तिकारी पार्टीको रूपमा र साँचो अर्थको एउटा मार्क्सवादी लेनिनवादी पार्टीको रूपमा र समाजवाद, त्यो पनि वैज्ञानिक समाजवाद, त्यसलाई प्राप्त गर्ने कुराहरूप्रति दृढ प्रतिज्ञ भएको, समर्पित भएको पार्टीको रूपमा यसलाई विकास गर्नुपर्छ। तब मात्रै हामी यो देशको कम्युनिस्टहरूलाई अगुवाई गर्न सक्छौँ। यो अहिले सानो छ। त्यसले गर्दाखेरि हामीले यो प्रतिगमनका विरुद्ध केपी शर्मा ओलीको यो संविधान विरोधी, संसद विरोधी आदि कुराहरूलाई पछार्नुको निम्ति हामीले 5 दलीय गठबन्धन बनायौँ। यो 5 दलीय गठबन्धन भनेको एउटा अस्थायी गठबन्धन। हामीले किन बनायौँ भन्दाखेरि संविधान जोगाउनुको लागि, संसद जोगाउनुको लागि, देशमा स्थायित्व प्राप्त गर्नको लागि।
अब जोड्दै जाँदा गणतन्त्र जोगाउनुको लागि, समावेशी लोकतन्त्र जोगाउनुको लागि धेरै भन्न सक्छौँ हामी। तर मूलतै तीनटा कुराहरू, संविधानलाई जोगाएर यसलाई सुचारू गर्ने, संसदलाई जोगाएर यसलाई सुचारू गर्ने, राजनीतिक स्थायित्व प्राप्त गर्ने र देशलाई एउटा सामान्य ढङ्गले अगाडि बढाउने अवस्थामा पुर्याउने, यी चाहिँ हाम्रा उद्देश्यहरू। यी अस्थायी उद्देश्यको निम्ति हामीले बनाएको यो अस्थायी संगठन हो, अस्थायी गठबन्धन हो। त्यो लामो समयसम्म जाँदै यसै पनि, तर अब कहिलेसम्म यो जान्छ त्यसलाई अब गइरहन दिए हुन्छ, जहिलेसम्म जान्छ। तर हामीले, हाम्रो जस्तो एउटा क्रान्तिकारी पार्टीले हाम्रा स्वतन्त्र कार्यदिशाहरू, स्वतन्त्र नीतिहरू, स्वतन्त्र सिद्धान्तहरू, स्वतन्त्र लक्ष्यहरू निर्धारण गरेर अगाडि बढ्नुको लागि गठबन्धन कहिले पनि अवरोध बन्नु हुँदैन। हामीले आफ्नो स्वतन्त्र यात्रामा निरन्तर अगाडि जानुपर्ने हुन्छ। त्यसरी जाँदाखेरि हामीलाई आवश्यक पर्ने स्थितिमा गठबन्धनलाई उपयोग गर्ने कुराहरू कुनै पनि ठाउँमा संयुक्त मोर्चाको मातहत कुनै पनि पार्टी हुँदैन। कमरेड माउ सेतुङले बार भन्नुहुन्छ नि, संयुक्त मोर्चा र हाम्रो पार्टीको बीचको अन्तर सम्बन्ध भनेको स्वतन्त्रता र सहयोगको सम्बन्ध हो। हामी सहयोगको लागि संयुक्त मोर्चालाई पनि अगाडि बढाउँछौँ, त्यो पनि एसेन्सियल कुरा हो। तर पार्टीको स्वतन्त्रतालाई जहिले पनि हामीले बरकरार राख्नुपर्छ, तब मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यस्तै अहिले पनि हामी जो यो गठबन्धन गरेका छौँ, यो गठबन्धनलाई हामीले अहिले त कायमै राखेका छौँ। तर अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामी समाजवादी क्रान्ति र रूपान्तरणको यात्रामा छौँ। कमरेड, यो यात्रामा गइरहँदाखेरि अब तपाईँले अघि यो 11वटा समूहका सुझावहरूमा धेरै उरुङ कुराहरू उठाउनु भएको छ। तपाईँ यी जम्मै चिजहरूलाई हामीले एकदमै करेक्ट ठाउँमा उठाएर अगाडि बढ्यौँ भने यो पार्टी त साँच्चै नै एउटा त्यो वैचारिक रूपले पनि यस्तो बलशाली पार्टी हुनेछ जसलाई कसैले पनि औँलो ठड्याउन सक्ने अवस्था रहँदैन। त्यो ढङ्गको पार्टी बन्छ। त्यस खालका कति सुझावहरू तपाईँहरूले दिनुभएको छ। अब हामीले समाजवाद भनेको के हो, नेपाली समाजको वास्तविकता अनुरूपको समाजवाद के हो, त्यो कुरालाई हामीले हाम्रो नेपाली विशेषता अनुरूपको समाजवादको ठोस रूप हामीले अगाडि सार्नै पर्छ। त्यसबारेमा हामी अध्ययनशील छौँ, अध्ययन गर्दैछौँ र त्यस सम्बन्धी एउटा डकुमेन्ट हामी बनाउँछौँ, चाँडै बनाउँछौँ। अब सम्भव भयो यो निर्वाचनभन्दा अगाडि, मलाई लाग्छ त्यति धेरै सम्भव छैन, किन अब निर्वाचनमा लागिहाल्नु पर्यो। निर्वाचन गर्दा हामीले मिनिमम के गर्नु पर्यो भन्दाखेरि घोषणापत्र बनाउनु पर्यो। त्यो घोषणापत्रमा पनि हाम्रो त्यो समाजवादी कार्यक्रमका कैयौँ रूपहरू त्यसभित्र अन्तर्निहित हुनेछन्। त्यसको एउटा मिनी रूप चाहिँ त्यो पनि हुन्छ। त्यो चिजलाई हामीले तयार गर्छौँ। तर कमसेकम एउटा राष्ट्रिय सम्मेलन अथवा राष्ट्रिय महाधिवेशनसम्म हामी पुग्नु पर्यो। त्यहाँ चाहिँ गएर फाइनल गर्छौँ। हामी मसौदा त जहिले पनि तयार गर्न सक्छौँ, त्यहाँसम्म पुगेर हामीले फाइनल गर्नुपर्ने हुन्छ। त्यो हामीले बनाउनै पर्छ। अब त्यो समाजवाद प्राप्त गर्ने कुराहरू कसरी गर्न सकिन्छ? म छोटोमा भन्छु, 3टा हतियार निर्माण नगरिकन समाजवादको कल्पना पनि नगरे हुन्छ। ती 3टा हतियारहरू के हो? सबभन्दा पहिलो एउटा शक्तिशाली कम्युनिस्ट पार्टी, मार्क्सवाद लेनिनवादका सिद्धान्तद्वारा मार्गदर्शित सही वैचारिक क्रान्ति कार्यदिशा भएको, नीति भएको, सिद्धान्त भएको, लक्ष्य भएको कम्युनिस्ट पार्टी जो राष्ट्रव्यापी होस्, जो जनव्यापी होस्, जो लोकप्रिय होस्। यो सबभन्दा पहिलो हतियार हो। यो हतियार हामीले निर्माण गर्नुपर्छ। त्यो हतियार हामीले निर्माण गर्दैछौँ अहिले। त्यो हतियार जति चाँडो निर्माण गर्न सक्छौँ, हामी अहिलेका प्रतिक्रियावादीहरू, बुर्जुवाहरूका यो भ्रमका पर्दाहरूलाई त्यति नै चाँडै च्यातेर अगाडि बढ्न सक्छौँ। जनतालाई त्यति नै चाँडै हामी जागरुक गर्न सक्छौँ। त्यस कारणले पहिलो यो हतियार हामीले निर्माण गर्नुपर्छ, जस्तो थालनी हामीले गरेका छौँ। अब यसलाई त्यो उचाइमा लानुपर्छ। त्यस्तै दोस्रो हतियार भनेको व्यापकतम संयुक्त मोर्चा। अहिले दलाल पुँजीपति वर्ग हाम्रो यो क्रान्तिको निशाना। त्यसदेखि बाहेकका सम्पूर्ण वर्गहरूलाई, तहहरूलाई, समुदायहरूलाई र उनीहरूलाई प्रतिनिधित्व गर्ने शक्तिहरूलाई हामीले एकताबद्ध गर्नुपर्छ। व्यापकतम संयुक्त मोर्चा, त्यो संयुक्त मोर्चा अर्को अमोघ अस्त्र, अत्यन्त महत्त्वपूर्ण हतियार
जसले व्यापकतम जनतालाई गोलबन्द गर्न सक्छ त्यो हतियार हामीले निर्माण गर्नुपर्छ। यो अहिलेको गठबन्धन भनेको त्यही हतियार चाहिँ होइन, तर त्यसको एउटा सानो रूप, एउटा अस्थायी, कहिलेकाहीँ यस्तो पनि गर्नु पर्यो। तर यहाँ त नेपाली कङ्ग्रेस जस्तै शक्ति पनि छ, एउटा पुँजीवादी शक्ति पनि छ। त्यो समाजवादी क्रान्तिको सहयोगी बन्ला त? बन्दैन। त्यसो हुनाले समाजवादी क्रान्तिका निम्ति आवश्यक भने व्यापकतम संयुक्त मोर्चा हाम्रो एउटा दीर्घकालीन हतियार। त्यो हतियार निर्माण गर्ने कुराहरूमा हामी चुक्नै हुँदैन। त्यो निर्माण गर्ने काम गर्नुपर्छ र त्यसलाई अप्ठ्यारो पार्ने ढङ्गले हामीले अरू खालको राजनीतिक गठबन्धन पनि गर्नु हुँदैन। त्यसलाई जति अगाडि बढाउन सकिने सम्भावनाहरू हुन्छन् त्यति नै अगाडि लिएर जानुपर्छ। यी तत्कालीन कार्यनीतिक कार्यभारका उपजहरू हुन् यी राजनीतिक मोर्चाहरू भनेका। त्यसको लागि हामीले अलग्गै हेर्नुपर्छ। त्यस्तै तेस्रो हतियार भनेको के हो भन्दाखेरि बहुआयामिक वर्ग सङ्घर्ष। बिना वर्ग सङ्घर्षलाई विकास गरिकन हामी चाहिँ नि समाजवाद प्राप्त गर्न सक्दैन। आज हामीले राष्ट्रियताका निम्ति पनि सङ्घर्ष गर्नुपर्नेछ। यही संविधानले स्थापित गरेको लोकतन्त्रका निम्ति पनि सङ्घर्ष गर्नुपर्नेछ। हामीले अनेकन कुराहरूमा असमानता र विभेदहरू छन्, ती कुराहरूका विरुद्ध सङ्घर्ष गर्नुपर्नेछ। अहिले हेर्नुहोस् त नेपाली समाजमा महिलाहरूमाथि यौन हिंसा कस्तो डरलाग्दो रूपले गइरहेको छ। भयानक छ। हेर्नुहोस्, पूर्व हेर्नुहोस् त्यस्तै छ, पश्चिम हेर्नुहोस् त्यस्तै छ, पहाड हेर्नुहोस् त्यस्तै छ, तराई हेर्नुहोस् त्यस्तै छ। महिलाहरूमाथि हो यस्ता अत्याचारका विरुद्ध हामी किन लाखौँ लाखका जुलुस निकाल्यौँ? तुरुन्त यस्ता कुराहरू बदल। यस कुराहरूमाथि यो अत्याचारका विरुद्ध कडाभन्दा कडा सजाय गर्ने ऐनहरू बनाऊ। हरेक पालिकामा यो ढङ्गका चाहिँ शिक्षाहरू चलाऊ। हाम्रो देशको शिक्षा व्यवस्थामा परिवर्तन गर। तल पाठ्यक्रमदेखि नै परिवर्तन गरेर ल्याऊ। महिला पुरुषको समानता, महिलाहरूमाथि एउटा सम्मानको भावनालाई विकास गर भने हामीले किन नलाने? यी आन्दोलनकालका विषयहरू हुँदा बढे। राष्ट्रियताका इस्युहरू त अत्यन्त धेरै छ रहेछ। यो अहिले अमेरिकनहरूसँगका सम्बन्धका कुराहरू छन्, भारतसँगका सम्बन्धका कुराहरू छन्। यही बिचमा तपाईँले अघि उठाउनु भएको छ कि हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा असन्तुलन पैदा हो कि भन्ने। हो, असन्तुलन हो कि मात्र होइन, भइसक्यो। असन्तुलन गरिरहेको छ सरकारले एकपछि अरू। कहिले त्यो अमेरिकाको चाहिँ तिब्बत हेर्ने मन्त्रीलाई बोलाउँछ, त्यस्तो मन्त्रीलाई नेपालमा एलाउ नै गरिनु हुँदैन। हाम्रो परराष्ट्र नीतिको विपरीत कुरा हो, एलाउ नै गरिनु हुँदैन। गठबन्धनको सरकार छ, गठबन्धनसँग कहाँ सल्लाह गरेर बोलाइने त्यसलाई? कसले सल्लाह गर्यो? कसैले पनि गरेको छैन। मनमानी र मनपरी कुरा हो काङ्ग्रेसले। यस्ता चिजहरूको हामीले दृढतापूर्वक विरोध गर्न सकिरहेका छैन। विरोध गर्नुपर्ने हुन्छ। किन बोलाइयो? चीनसँगको सम्बन्धलाई ठडै बिगार्ने कुरा हो। जबकि हाम्रो परराष्ट्र नीतिका 7वटा आधार छन् कमरेड। एउटा संविधानको भाग 4 पढ्नुहोस्, भाग 4 को ड नम्बरमा पढ्नुहोस्, जहाँ परराष्ट्र नीति भनेर भनिएको छ। त्यो परराष्ट्र नीतिमा हाम्रो असंलग्नता, पञ्चशील अनि हजुर पञ्चशील अनि त्यसपछि शान्ति र पञ्चशीलका 5 सिद्धान्त भइहाले हैन। अनि त्यस पछाडि शान्तिको अन्तर्राष्ट्रिय मान्यता अनुरूपको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन लगायतका 5वटा सिद्धान्त र 2टा राष्ट्रिय सिद्धान्त। 2टा राष्ट्रिय सिद्धान्त भने के हुन् भने नेपालको भूमि कुनै पनि छिमेकीहरूका विरुद्ध प्रयोग गर्न दिइने छैन। अर्को एक चीन नीतिमा नेपाल सधैँभरि चल्नेछ। यी 2टा नीति पनि हाम्रो परराष्ट्र नीतिका अङ्ग बनेका छन्। हो, यो परराष्ट्र नीतिको विपरीत छ। त्यस खालका कामहरू सुमेर भाइ। युक्रेनको घटनामा त भयानक असन्तुलित नीति लियो सरकारले। रुसले युक्रेनमाथि जुन ढङ्गको हस्तक्षेप गरेको छ, अथवा उसको शब्दमा भनियो भने सैनिक कारबाही गर्ने भन्छ उसले। सैनिक कारबाही हो, यो कारबाही जुन सकिन्छ हामी फर्काइन्छौँ, पुटिनको भनाइ त्यो छ। तर त्यसलाई जुन त्यो सैनिक कारबाही गर्ने जुन परिस्थिति सिर्जना हो, त्यो सिर्जना गरेको त अमेरिका र नाटोले हो। त्यो युक्रेनलाई दुरुपयोग गरेर युक्रेनले हेर्नुहोस् 46वटा त के राखेको रहेछ भन्दाखेरि बायोलोजिकल वेपनहरू बनाउने ल्याबहरू राखेको रहेछ। ल्याब
जहाँ परीक्षण गरेर बायोलोजीको रूपेणहरू बनाइन्छ। अमेरिकामा चाहिँ त्यस्ता ल्याब त्यति छैन। अनेक देशमा यस्ता प्रयोग र परीक्षणका ल्याबहरू अमेरिकाले बनाउने गरेको छ। ऊ जापानमा छ, दक्षिण कोरियामा छ, अनि युक्रेनलाई पनि त्यस्तै बनाएको छ। अनि उतातिर नाटो र अमेरिकाका हतियारहरू ल्याएर रुसतिर फर्काएर राख्न थालेपछि त्यति बेलै पुटिनले भने, हेर जेलेन्स्की, तिमीले मेरो घाँटीमा तेर्स्याएर चक्कु ठड्यायो भने मैले त्यो चक्कु निकालेर फ्याँक्नुपर्ने हुन्छ। खबरदार, तिमी असमलाई पराख्ने तिमी तटस्थतामा चल, त्यो नाटोका फौजहरू त्यहाँ ल्याउनु पर्ने कुनै जरुरत छैन। तिमीलाई जति पनि हामीले सहयोग गर्न सक्छौँ, मैत्रीपूर्ण सम्बन्ध राखेर बस्ने कुराहरू गर, अन्यथा हामीले आवश्यक कारवाही गर्नुपर्ने हुन्छ। तर उसले के भन्यो, मसँग 47वटा देशहरू छन्, के गर्छस् तैँले केही गर्न सक्दैन। मेरो सुरक्षा गर्नुको लागि मलाई केही पर्यो भने यो सिङ्गो नाटो अमेरिका छ। उसले धम्की दियो, दनादन त्यही काम गर्न थाल्यो। अनि त्यस पछाडि रुसले बाध्य भएर उसको राष्ट्रिय सुरक्षामाथि नै खतरा पैदा हुन थालेपछि उसले हमला गरेको छ। त्यहाँ परिस्थिति भनेको थियो। त यस्तो परिस्थितिलाई बुझेर अहिले न चीनले त्यसको भर्सना पनि गरेका छन्, केही पनि छैन। इन्डियाले गरेका छैन। यी दुईटा देश कस्ता हुन् भन्दाखेरि अब 1 दशक 15 वर्षभित्रमा चाइना संसारको नम्बर 1 शक्ति बन्दैछ हेर्नुहोस्, र भारत नम्बर 2 शक्ति बन्दैछ। अलि पछाडि बन्छ भारत। अनि 3 नम्बरमा पुग्छ अमेरिका, जो आज महाशक्ति भएर संसारभरि एउटा त्यहाँ प्रभुत्व स्थापना गर्नुको लागि आफ्ना सैन्य परिचालन गरिरहेको छ। सैनिक शक्ति नहुने भने अमेरिका अहिले जान्छ, भरि जान्छ। त्यो सैनिक शक्तिमा टिकेको छ। अहिले अमेरिकाले संसारका 80वटा देशमा 800वटा मिलिटरी क्याम्प राखेका छ। 800वटा, लाखौं लाख सेनाहरू जो अत्यन्त अत्याधुनिक हतियारले सुसज्जित थिएन, ती देशहरूमा राखेका छ। अमेरिकाको डेमोक्रेसी भन्नुहोस्, जे भन्नुहोस्, त्यही हतियारमाथि टिकेको छ। त्यसो हुनाले अहिले पुँजीवाद भयानक सङ्कटमा पर्दैछ। त्यही युक्रेनको युद्धले गर्दा 40 वर्ष पछाडिको सबभन्दा ठुलो मुद्रास्फीति अहिले अमेरिकामा चर्केको छ। 40 वर्ष पछाडि मूल्यवृद्धि आकाशिँदैछ। अस्पतालमा बच्चाहरूलाई खुवाउने दुधसम्म अहिले पाउँदैन रे। अमेरिकाले त दैनिक उभोका चिज त केही बनाउँदैन नि। उसले हतियार बनाउँछ, उसले ठुल्ठुला हेभी मेसिनहरू बनाउँछ, बोइङहरू बनाउँछ। एउटा बोइङ बेच्दाखेरि अरबौँ आइहाल्छ। अनि यी सानो चिज किन बनाउनु पर्यो? त्यस्तो ढङ्गको देश हो। त्यसो हुनाले अहिले अमेरिका आफै सङ्कटमा पर्दैछ, युरोप सङ्कटमा पर्दैछ। रुसबाट अन्न बाहिर गएन भने संसारमा भयानक खाद्यान्न सङ्कट पैदा हुन्छ। रुसबाट ग्यास बाहिर गएन भने युरोप ठुलो सङ्कटमा पर्छ। युरोपबाट यी मलहरू मात्रै बाहिर गएन रुस र युक्रेनहरूबाट भने संसारमा मलको भयानक सङ्कट पैदा हुन्छ। अहिले मल सङ्कट त्यसको समेत कारणले भइरहेको छ। विश्व अर्थतन्त्रमा ठुलो सङ्कट आउँछ। यी नेपालको अर्थतन्त्रमा सङ्कट आउँदैछ। यी सब चिजहरू छन् अन्तर्राष्ट्रिय जगतमा। यी सबै चिजहरूलाई हामीले अत्यन्त गम्भीरतामा हेर्नुपर्ने छ। र अब अहिले अमेरिकाको नेतृत्व भएको पुँजीवाद भयङ्कर सङ्कटमा छ। यतातिर चीन जुन ढङ्गले विकास गर्दैछ, विगत 30 वर्षमा चीन अभूतपूर्व र असाधारण ढङ्गले विकास गरेको छ। उसको राजनीतिक शक्ति, आर्थिक शक्ति, सामाजिक शक्ति, सांस्कृतिक शक्ति, प्रतिरक्षात्मक शक्ति, टेक्नोलोजी, सबै कुराहरू अहिले अमेरिकालाई आछु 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 भन्दै गइरहेको छ। त्यो कारणले ऊ आतङ्कित छ। अहिले संसारमा 4वटा अन्तर्विरोध छन्। एउटा साम्राज्यवाद र उत्पीडित राष्ट्रका बीचको अन्तर्विरोध, त्यो पनि चर्किरहेको छ। साम्राज्यवाद बीचको अन्तर्विरोध, रुस र अमेरिका बीचको टक्कर रहेको छ, त्यो पनि चर्किरहेको छ। युद्धैको रूपमा छ त्यो। समाजवाद र पुँजीवादका बीचको अन्तर्विरोध पनि चर्किरहेको छ। चीन र अमेरिकाका बीचको अन्तर्विरोध त्यत्तिकै तीव्र छ। र पुँजीपति वर्ग र श्रमिक वर्गका बीचको अन्तर्विरोध चर्का बन्दै गइरहेको छ। अहिले भर्खरै मात्रै ब्रिटेनमा 50 वर्ष पछिको सबभन्दा ठुलो रेल हडताल भयो अस्ति भर्खरै, 3-4 दिन 5 दिन अगाडि। त्यस्तै अमेरिकामा त्यो टेक्सासमा र अनि त्यस पछाडि त्यो न्युयोर्कमा ठुल्ठुला 2टा हत्याकाण्डहरू भए। स्कुलमा बालबच्चाहरूमाथि, काला बच्चाहरूमाथि गोराहरूले हत्या गरे। त्यो हत्याकाण्डका विरुद्ध अमेरिका व्यापी जुलुस निस्किएको छ।
अनि अर्को अहिले भर्खरै एबर्सन, त्यो 50 वर्ष अगाडिबाट एबर्सन गर्न पाइन्छ, महिलाहरूको हक छ, महिलाहरूलाई आफ्नो जीवको हक महिलासँग हुन्छ भन्ने एउटा कानुन थियो, त्यसलाई अहिले त्यहाँको सर्वोच्च अदालतले उल्टाएपछि अहिले अमेरिका व्यापी महिलाहरूले अरू पुरुषहरूले पनि जुलुस निकालिरहेछ, सङ्घर्षका थलामा परिणत हुँदैछ। यस्तो अन्तर्राष्ट्रिय परिस्थितिबाट हामी अगाडि बढ्दैछौँ र नेपालमा हामीले जनवादी क्रान्ति सम्पन्न गरेर जुन समाजवादी क्रान्तिको बाटोमा अगाडि बढिरहेका छौँ, यो समाजवादी क्रान्तिको बाटोमा अगाडि बढ्दा हामीले समाजवादी क्रान्तिको निम्ति 3टा हतियारहरू निर्माण गर्ने काममा अत्यन्त सजगताका साथ र अत्यन्त फुर्तीका साथ लाग्नुपर्ने आवश्यकता छ। कम्युनिस्ट पार्टी, संयुक्त मोर्चा र बहुआयामिक वर्ग सङ्घर्ष, यी चिजहरूलाई हामीले सञ्चालन गर्न सक्नुपर्छ र त्यसो गरियो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। तर यी हतियार हुनुपर्छ भने मात्रै भएन, कस्तो कार्यदिशाका आधारमा हामी अब समाजवादी क्रान्तिले अगाडि बढाउन सक्छौँ त, यो कार्यदिशाको बारेमा अझै लामो छलफलको आवश्यकता छ। हेर्नुहोस्, कार्यदिशा भनेर त हाम्रो प्रधान अन्तर्गत के हो, प्रधान शत्रु के हो, होइन, प्रधान एउटा झन् सङ्घर्षका रूपहरू के हुन सक्छन्, सङ्गठनका रूपहरू के हुन सक्छन्, होइन, निशाना कहाँ हामीले हान्नुपर्ने हो, को हाम्रो मुख्य शक्ति हो, को हाम्रो सहायक शक्ति हो, यी सारा चिजहरूको निर्क्योल गर्नुपर्ने हुन्छ। त्यो निर्क्योल गर्ने भनेको चाहिँ नि हाम्रो राजनीतिक कार्यदिशा निर्धारण गर्ने कुरा हो। त्यसमा ती कार्यदिशाहरू निर्धारण गर्ने क्रम हाम्रो जारी नै छ, ती कुरा हामीले गर्नुपर्ने आवश्यकता छ। त्यो गर्ने सिलसिलामा हामी चाहिँ नि एउटा नयाँ उचाइ हामी लिन्छौँ र कुनै पनि अरू पार्टीहरूमा त्यो खालको गतिविधि म देख्दिनँ। एमालेको नेतृत्वले त दनादन दक्षिणपन्थी बाटोमा खाल्टामा खसेकै छ त्यो नेतृत्वले, त्यसबाट आम कार्यकर्ता दुखित छन्। त्यहाँ पनि ती दुखित कार्यकर्तालाई हामीले गोलबन्द गर्नुपर्ने हुन्छ, उनीहरूलाई रूपान्तरित गर्ने र यतातिर ल्याउनु पर्ने आवश्यकता छ। त्यसको लागि चाहिँ गर्नुपर्ने कुरा के हो भने हामी आफूले आफ्ना कार्यदिशा नीति सिद्धान्तलाई सुदृढ गऱ्यौँ, पार्टी सङ्गठनलाई व्यापक विस्तार गर्दै गयौँ, तीव्रताका साथ विस्तार गर्दै गयौँ अनि राष्ट्रका विभिन्न इस्युहरूमा हामीले सङ्घर्षहरूलाई विकास गर्दै गयौँ भने हामीले निम्ता गर्नै पर्दैन, आफै आउँछ भनेर। तर सही बाटो त यही हो भनेर उनीहरू आउँछ। अहिले नै कैयौँ मान्छेहरूमा हाराबारा खेल्ने स्थिति बनिसकेको छ। अघि तपाईँले रिपोर्टमा गर्नु भने कोही एमालेतिर पनि छ, यता पनि छ, यता जाउँ कि उता छ, यता जाउँ कि उता छ, यो भइरहेछ। त्यसलाई तान्ने कसले छ? तपाईँसँग सही विचारले, सही नीतिले, सही सिद्धान्तले, तपाईँको सही व्यवहारले उनीहरूलाई तान्छ। उनीहरूलाई तान्ने भनेको त्यही। त्यसले कतिपय ठाउँमा अघि रिपोर्टमा भन्नुभयो नि साथीहरूले, हामीले समयमै तपाईँ उठ्नुहोस् न, होला तपाईँ उठ्नुहोस् भनेको मान्दैन जाने, गठबन्धन भए चाहिँ मान्दैन, उत्र नमान्ने। यो स्थिति भनेको के हो भने तपाईँ हामीले समय देख्ने तयारी गरेनौँ नि। हामीले समयमै है, हामी चाहिँ प्रत्येक वार्डमा सदस्यमा पनि उठ्नुपर्छ, तपाईँले नउठेर हुँदैन भनेर चाहिँ सुरुदेखि तयार गरेको भए 3 जना भएको ठाउँमा नि उठाउन सक्थ्यौँ हामी। त्यो 3 जना भएको ठाउँमा को उठ्थ्यो भन्दा 3 जनामा एउटा उम्मेदवार हुन्थ्यो, 2टा सदस्य हुन्थे, अनि उनीहरूका आमा बाबु भाइ भान्जा काका काकी छैनन् त उनीहरूलाई समेत गोलबन्द गर्थे। उनीहरू एउटा समूह त हरेक वार्डमा तयार हुन्थ्यो। तर हामी चाहिँ नि अलिक बढीभन्दा बढी मात्रामा गठबन्धनप्रति मुखापेक्षी भएर भरोसा गरेर पर्खेकी गर्न बाध्य भयौँ। अनि लास्टमा भोलि उम्मेदवारी गर्नुपर्नेछ, आज हामीले साथ दिँदै गठबन्धन गर्यौँ। अनि त्यो तलसम्म पुग्दा पनि पुगेन, पुग्दाखेरि कतिपय मान्छेले बुझ्दा पनि बुझेनन्। अनि कस्तो भइदियो भने गठबन्धन हुन्छ भनेको माथि अलिअलि भयो, तल हुँदा पनि भएन, मान्छे भरङ्ग भयो, हो म त जित्छु भनेको, यसपालि वार्ड सदस्य बन्छु भनेको, यसपालि मेयर बन्छु भनेको, अध्यक्ष बन्छु भनेको, नहुने भयो जस्तो किन उठ्ने, बेकारमा पैसाको खर्च। मान्छे त यता पो गयो। क्रान्तिको कुरा त बिर्स्यो, व्यक्तिहरूको कुरा मात्र। त्यस कारण मान्छे बनाउने कसले हो? मान्छे बनाउने भनेको तपाईँ हामीले गर्नुहोस्। यदि हामीसँग सही दिशा छ, सही नीति छ, हामीसँग त्यही ढङ्गको आँट जोस जाँगर छ भने एउटा लुरे मान्छे पनि बाघ जस्तै भएर निस्कन्छ, बाघ जस्तै भएर निस्कन्छ। तर हेर्दाखेरि बाघ जस्तो देखिने, तर विचार सिचार केही छैन भने त्यो गोबरको थुप्रो बाहेक केही पनि हुँदैन। त्यो कारणले मान्छे बनाउने, नयाँ मान्छे बनाउने हो नि हामीले त। नयाँ मान्छे, कम्युनिस्ट पार्टीको सदस्य भनेको नयाँ मान्छे हुनुपर्छ। त्यो नयाँ मान्छे बनाउने ढङ्गले हामी जान सक्नुपर्छ। त्यसरी मात्रै हामी क्रान्तिको बाटोमा अगाडि बढ्न सक्छौँ। क्रान्तिको ज्वारबाट अनि मात्रै हामी सिर्जना गर्न सक्छौँ।
त्यसकारण अहिलेको हकमा म एक दुईवटा कुराहरू अब यो हामीले यति बेला गर्ने भनेको दुईवटा काम छन्। यो अरू धेरै कुराहरूमा जाने भन्दाखेरि पनि यो अहिलेको आगामी निर्वाचन र त्यसको लागि हामीले गर्नुपर्ने कामहरूमा दुईवटा काम, एउटा पार्टी निर्माणको काम, एउटा निर्वाचनको लागि तयारीको काम, यी दुईवटा कामहरू छन्। यो दुईवटा कामहरू मध्ये यस्तो पहिलो एक दुईवटा म तपाईँहरूलाई पढेर मात्रै सुनाउँछु है, सर र निन्द्रा त लागेको छैन नि। हो, त्यसो भए म एक दुईवटा कुरा सुनाउँछु ल। सबभन्दा पहिलो तपाईँहरूको रिपोर्टले के बताउँछ भने झन्डै 85% मात्रै हाम्रो के अरे यो वार्डहरूमा सङ्गठन बनेका रहेछन् कमरेडहरू, हो कि होइन? 55% मात्रै भनेपछि झन्डै आधा जति वार्डहरूमा चाहिँ नि सङ्गठन छैन। त्यसो हुनाले पहिलो काम भनेको हामीले सङ्गठनलाई आधारभूत वर्गमा लैजाउँ। व्याख्या गरिनुपर्छ पर्दैन? हो, पहिलो काम हामीले त्यहाँ जानुपर्छ, तलसम्म सङ्गठन विस्तार गर्नु पर्यो। दोस्रो कुरा, पार्टीलाई तल फुकेको माथि सुकेको बनाउनु पर्यो, सोली जस्तो। अहिले कस्तो छ, उल्टा छ, उहाँ माथि भयानक छ यत्रो। ल हेर्नुहोस् त कत्रो छ हामी पार्टी, यो केन्द्रीय परिषद मात्रै हेर्नुहोस् त, तर तल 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 त आधा बढ्ने त सङ्गठनै छैन। मान्छे उल्टेको सोली भयो कि भएन? यो उल्टेको सोली ठ्याक्कै। अब त्यसलाई चाहिँ हामीले सुल्ट्याउनु पर्यो, तल चाहिँ फुकेको हुनु पर्यो कम्युनिस्ट पार्टी। व्यापक सदस्य, लाखौँ लाख सदस्यहरू भएको, हजारौँ कमिटीहरू भएको त्यो हुनुपर्छ र माथि खेरिला कमिटीहरू, खेरिला प्रत्येक के अरे कमिटीका सदस्यहरूले निश्चित जिम्मेवारी लिए। अघि तपाईँले रिपोर्टमा भन्नुभयो नि कतिपय सदस्यहरू त पार्टीको नाम पनि जान्दैन। हेर्नुहोस् त बिजोग कस्तो अवस्था छ। त्यसो हुनाले हामीले पार्टी निर्माण गर्ने काममा यो ढङ्गले नयाँ ढङ्गले सोच्नु पर्यो। त्यस्तै पार्टी निर्माण भनेको योजनाबद्ध रूपले सचेत, योग्य, क्षमतावान, आँटिला, साहसिला, स्वतन्त्र ढङ्गले काम गर्न सक्ने व्यक्तिहरूको निर्माण पार्टी निर्माण भनेको है। त्यस्ता व्यक्तिहरू निर्माण गर्नु पर्यो। तपाईँहरू जम्मै त्यो ढङ्गका व्यक्तिको रूपमा आफूलाई रूपान्तरण गर्नुहोस् त। महिला पुरुष सबैले यो देशमा आँधी बेरी बन्न थाल्छ, हेर्नुहोस्, आँधी बेरी, पार्टी निर्माणको आँधी बेरी। त्यसो हुनाले त्यो ढङ्गले हामीले कार्यकर्ताको रूपमा आफूलाई विकास गर्नु पर्यो, नेताको रूपमा विकास गर्नु पर्यो, तब मात्रै हामी पार्टी बनाउन सक्छौँ। त्यस्तै कार्यकर्ता निर्माण भनेको हर पार्टी सदस्यलाई वैचारिक रूपले, राजनीतिक रूपले, सैद्धान्तिक रूपले, सङ्गठनात्मक रूपले र आजको युगमा चाहिँ प्राविधिक रूपले पनि सक्षम बनाउनु पर्यो कार्यकर्ता निर्माण भने। कार्यकर्ता निर्माण खालि यसो फकाइ फुल्याइ गरेर एउटा कमिटीमा राखिदिएर पार्टी बन्दैन। उसलाई वैचारिक रूपले बनाउनु पर्यो, राजनीतिक रूपले बनाउनु पर्यो, सैद्धान्तिक रूपले बनाउनु पर्यो, सङ्गठनात्मक रूपले बनाउनु पर्यो, अझै भावनात्मक रूपले पनि बनाउनु पर्यो, अनि प्राविधिक रूपले पनि उसलाई सक्षम बनाइदिनु पर्यो। तब मात्रै यस्ता पार्टीहरू हामीले राम्रो बनाउन सक्छौँ। त्यस्तै आफूलाई कार्यकर्तासँग, कार्यकर्तालाई आम जनतासँग घनिष्ठ सम्बन्ध विकास गर्ने कुराहरूमा हामीले ध्यान दिनु पर्यो। जहाँसुकै पनि हामी त्योभन्दा बाहिर गयौँ भने हामी चाहिँ नि अब छटपटिन थालिहाल्छ। हामी कम्युनिस्ट रहँदैन, जनताबाट बाहिर, कार्यकर्ताबाट बाहिर भइसकेपछि। त्यसै गरेर अब विविध किसिमका लैङ्गिक विभेदहरूले गर्दाखेरि पनि महिला कार्यकर्तालाई हामीले धेरै विकास गर्न सकिरहेका छैनौँ। यो अहिलेकै यही तलमाथि तपाईँले हेर्नुभयो भने थाहा हुन्छ महिला साथीहरूको कति सानो सङ्ख्या छ। हामीले व्यापक रूपमा 51% महिला जनसङ्ख्या छ भन्ने बुझ्दै महिला कार्यकर्ताहरू व्यापक रूपले विकास गर्नु पर्यो है। त्यो विकास गर्ने काममा हामीले प्राथमिकता साथ लाग्नु पर्यो। पहिले एमालेमा हामीले कति छौँ महिला भनेर एकचोटि हेर्दाखेरि त्यो यो संविधान पास गरेपछि हेरेको त जम्मा 8% रहेछ महिला सदस्य त्यति बेला। त्यसकारणले हामी यो परिस्थितिलाई आमूलचूल परिवर्तन गर्नुपर्छ र यो परिवर्तनमा हामी त अहिले भर्खर पार्टी निर्माण गर्दैछौँ। निर्माण गरेको बेलादेखि नै यो कुरालाई ध्यानमा राखेर हामी अगाडि बढ्नु पर्यो कमरेडहरू। त्यस्तै पार्टीको कार्यशैलीमा व्यापक सुधार गरौँ। पार्टीको कार्यशैलीका 3टा कुरा है, मैले सैद्धान्तिक मध्ये अरू थुप्रो कुराहरू छन् कार्यशैली सुधार गर्ने कुराहरू। तर पहिलो कुरा सिद्धान्त र व्यवहारका बिचको एकरूपता, हामीले त्यो कुरा गर्नु पर्यो। दोस्रो आम जनसमुदायसँग घनिष्ठ सम्बन्ध है, आम जनतासँगको घनिष्ठ सम्बन्ध। तेस्रो आलोचना र आत्मालोचनाको अभ्यास।
यो तीनटा गुणलाई, तीनटा शैलीलाई हामीले आत्मसात गर्यौँ भने मात्रै क्रान्तिकारी कार्यशैलीको विकास गर्न हामी सक्छौँ। त यो कुरालाई हामीले राम्रोसँगले ध्यान दिउँ। त्यस्तै अबको अवस्थामा अब हामीले चाहिँ पार्टी निर्माण गर्ने कामको साथसाथै अब हाम्रो कामको फोकस निर्वाचन हो। निर्वाचनलाई फोकस गरेर हामीले सम्पूर्ण प्रचार, सङ्गठन र सङ्घर्ष यो तीनटै कामहरूलाई हामीले केन्द्रीभूत गरेर अगाडि बढाउनुपर्छ। त्यो ढङ्गले हामीले अगाडि बढ्नु पर्यो र पार्टीलाई कुनै पनि प्रकारका गुटबन्दीहरूबाट, तपाईँले रिपोर्टमा ल्याउनु भएको छ नि गुटबन्दी सुरु भयो भनेर, गुटबन्दी पार्टीको रोग हो। जुन पार्टीमा गुटबन्दी सुरु हुन्छ त्यो पार्टीको विनाश अनिवार्य छ। जस्तो केपी ओलीले गुटबन्दी जहिले सुरु गरे, डर लागिरहेको थियो कुन दिन भड्खालामा हाल्छ है यो मान्छेले भनेर। कुनै फाइन मोर्निङमा जब पार्टीको अध्यक्ष भए त्यस पछाडि हेर्नुहोस् हालत, यत्रो सम्भावनाको एउटा उचाइमा पुगेको कम्युनिस्ट आन्दोलन अहिले यो अवस्थामा छ। हामी सिङ्गो देशलाई कसरी रूपान्तरण गर्ने भनेर सोच्न थालेका थियौँ। त्यो कार्यक्रमको बारेमा हामी सोच्थ्यौँ, ती योजनाको बारेमा सोच्थ्यौँ। तर अहिले हेर्नुहोस् त यो पार्टीले सोचेर कुनै नीति बनायो भने त्यो प्रचारको नीति बाहेक के हुन्छ? हामी तत्काल कार्यान्वयन गर्न सक्छौँ? हामी त कार्यान्वयन गर्ने ठाउँमा त छैनौँ। अहिले सत्तामा भए पनि सत्तामा जाँदा के हुँदो रहेछ, अहिले भर्खरका मन्त्रीजीहरूबाट कति राम्रा उदाहरणहरू प्रस्तुत भएका छन्। प्रशंसा गर्नुपर्छ। अनि हामीले बनाएका योजनाहरूको हालत के हुन्छ होला कल्पना गर्नुहोस्। अनि पार्टी निर्माण र विकास निर्माण हेर्नुहोस्, अहिले पनि अलिअलि भए पनि विकास निर्माण, तल पनि केही वार्डमा जित्यो, केही एउटा मेयरहरू जित्यो इत्यादि, अलिअलि त छ नि, थोरै छ, सबै ठाउँमा होइन फेरि थोरै। त यी थोरै भएको भए पनि पार्टी निर्माणको वेबलाई अगाडि लानुको साथसाथै जहाँ जहाँ विकास निर्माणका कामहरूलाई उपयोग गर्न सकिन्छ हामी आफै उपस्थित भएको ठाउँमा त्यहाँ पनि उपयोग गर्ने, अन्यत्र पनि प्रशासन सरकारलाई प्रयोग गरेर हामीले उपयोग गर्ने काम गर्नुपर्छ। तर विकास निर्माणबाट मात्रै मान्छे बनाउने भनेर लाग्यो भने हुँदैन। आज तपाईँले बनाउनु छ विकास निर्माणले, भोलि दिन सक्नु भएन अर्कोतिर गइहाल्छ। त्यही कारण विचारले बनाएको मान्छे जतिसुकै आँधी बिहेरी आए पनि त्यो मान्छे टिक्छ, कमेडर विचारले बनाएको मान्छे। तर केही दिएर बनाउनु भएको छ तपाईँले भने, कसैलाई पद दिएर बनाउनु भएको होला, कसैलाई राजदूत दिएर बनाउनु भएको होला, कसैलाई सांसद दिएर बनाउनु भएको होला, कसैलाई मन्त्री दिएर बनाउनु भएको होला। तर जुन दिन खोज्नुहुन्छ अर्कै हुन्छ त्यो। हेर्नुहोस्, हामी व्यवहारका अनुभवहरू हेरौँ, जुन दिन खोज्नुहुन्छ त्यो आफ्नो रहँदैन, विचारले बनाएको मान्छे मात्रै रहन्छ। त्यसो हुनाले त्यो कुरालाई हामीले अत्यन्त गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। र अहिले जति पनि जनप्रतिनिधिहरू छन् त्यो जनप्रतिनिधिहरूलाई हामीले क्रान्तिकारी संसदवादको कार्यनीतिहरू सञ्चालन गर्नुपर्छ। दुईटा नीति छन् हेर्नुहोस्, एउटा बुर्जुवा संसदवादको नीति, पुँजीपति वर्गको नीति हो त्यो, पुँजीवादी पार्टीहरूको नीति हो त्यो। तर कम्युनिस्ट पार्टीको नीति, एउटा क्रान्तिकारी पार्टीको नीति भनेको क्रान्तिकारी संसदवादको नीति हुन्छ। के हो त्यो क्रान्तिकारी संसदवादको नीति भनेको? यसबारेमा हामीले एउटा खास समयमा छलफल गरौँला। यो बहु गहन विषय छ। लेनिनले 45वटा भोलममा मैले पढ्दाखेरि 220वटा लेख्दै यही क्रान्तिकारी संसदवादको बारेमा मात्रै लेख्नु भएको छ। पढ्नुहोस् त लेनिनका भोलमहरू, पढ्ने आद गर्नुहोस् त। 33 वर्षभन्दा माथिका मान्छे कति हुनुहुन्छ? यहाँ तलका मान्छे कति हुनुहुन्छ? हात उठाउनुहोस् त एकचोटि। कोही छ? एक दुई चारजना मात्रै। अधिकांश 33 वर्षमा म पार्टीको महासचिव भएको थिएँ मैले। 33 भनेपछि 33 वर्ष उमेर भनेको ठुलै उमेर, धेरै कुराहरू गर्न सकिन्छ। त्यसो हुनाले ती कुराहरूमा राम्रोसँगले ध्यान दिएर अगाडि बढ्नु होला। भ्रष्टाचारलाई शून्य सहनशीलताबाट अगाडि बढाउनु पर्ने कुरा तपाईँहरूलाई थाहै छ। पार्टीलाई वैचारिक र सैद्धान्तिक रूपले रूपान्तरण गर्ने काममा राम्रोसँगले लाग्यौँ भने मात्रै साँचो अर्थको पार्टी बन्छ। त्यसो हुँदा पार्टी कमिटीहरूलाई, खास गरी जिल्ला कमिटीहरूलाई आवश्यकता हेरिकन यति बेलाको अवस्थामा तुरुन्त के गर्दा उसलाई क्रियाशील बनाउन सकिन्छ त्यो बनाउँ। कसैलाई पुनर्गठन गर्नुपर्ने हुन्छ भने पुनर्गठन गरौँ। काहीँ पुनर्गठन गर्दा अहिले तत्काल अप्ठ्यारो पो पर्ने हो कि चुनावका अगाडि भन्ने छ भने अरू विधिहरू अपनाऊ र जिल्लाको कमिटीलाई चाहिँ क्रियाशील चाहिँ बनाउनै पर्छ। तब मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यसपछि हरेक निर्वाचन क्षेत्रहरू
ती निर्वाचन क्षेत्रभित्रका पार्टीलाई चाहिँ हामीले तुरुन्त गठन गर्नुपर्ने अवस्था छ। निर्वाचन क्षेत्रको पार्टी कमिटीलाई बलियो बनाउन सकेनौँ भने त्यहाँको कामलाई हामीले केन्द्रीभूत रूपले अगाडि बढाउन सकेनौँ, त्यहाँ व्यापक जनवरीय सङ्गठनहरू पनि निर्माण गर्ने कामलाई र अभियानिक रूपमा सञ्चालन गर्न सकेनौँ भने हामीले आगामी निर्वाचनमा तयारी गर्न सक्दैनौँ। त्यसो हुँदा त्यो कुरालाई हामीले गम्भीरतापूर्वक ध्यान दिनु पर्यो। त्यस्तै प्रत्येक निर्वाचन क्षेत्रको ठोस स्थितिको विश्लेषण गरौँ, त्यहाँ हाम्रो पार्टीको स्थिति, अन्य वामहरूको स्थिति, नेपाली कङ्ग्रेसको स्थिति सबैको गहिरो गरी विश्लेषण गरौँ र हाम्रो पार्टीको पङ्क्तिलाई सुदृढ गर्दै विस्तार गर्ने र ठोस कार्ययोजना बनाएर पार्टी विस्तार गर्ने कामहरूमा हामीले लाग्नुपर्ने हुन्छ। त्यस्तै प्रत्येक निर्वाचन क्षेत्रमा 3टा पङ्क्ति हुन्छ नै, एउटा हाम्रो ढेडतारको उभिने पङ्क्ति, एउटा बिचमा अलिअलि हाराबारा खेल्ने पङ्क्ति, अर्को विरोधी पङ्क्ति। त्यो विरोधी पङ्क्तिमा अहिले धेरै गइरहनु जरुरी छैन। हाम्रो पङ्क्तिलाई दह्रो र क्रियाशील बनाउँदै त्यो बिचको पङ्क्तिलाई हामीले यतातिर ल्याउने काममा केन्द्रीभूत भएर लाग्यौँ भने चुनावभन्दा पूर्व घडीमा हामीलाई ठुलो फाइदा हुनेछ। त्यस कारण त्यो कुरालाई हामीले राम्रोसँगले ध्यान दिनु पर्यो कमरेड। अब हामीले सङ्घीय प्रादेशिक निर्वाचनको बारेमा कानुनी हिसाबले पनि राम्ररी तयारी गर्ने बेला भयो। अब प्रतिनिधि सभा निर्वाचन ऐन 2074, प्रदेश सभा ऐन 2074 र प्रतिनिधि सभा निर्वाचन नियमावली 2074 र प्रदेश सभा निर्वाचन नियमावली 2074, यी 4वटा कुराहरू चाहिँ मिनिमम तपाईँ सबैले अध्ययन गर्नुपर्छ। तब मात्रै कानुनी प्रबन्ध के छ आउने निर्वाचनमा भन्ने कुराको बारेमा हामी सही ढङ्गले बुझ्न सक्छौँ। त्यस्तै प्रत्येक ठाउँमा अब निर्वाचनका बुथहरू, निर्वाचन केन्द्रहरू, मतदान केन्द्रहरू के छन्, कसो छन् खोल्नु पर्यो, कहीँ थपगढ गर्नु पर्यो भने थपगढ गर्नु पर्यो। निर्वाचन आयोगसँग, स्थानीय प्रशासनसँग, प्रहरीसँग हामीले घनिष्ठ सम्बन्धहरू बढाउनु पर्यो। उनीहरू त्यो प्रबन्ध मिलाउने कुराहरूमा हामीले उनीहरूलाई अराएर खटाएर गराउनु पर्ने आवश्यकताहरू छन्। त्यस्तै अब चाँडै नै पार्टीले सायद चुनाव घोषणापत्र बनाउँछ। त्यो चुनाव घोषणापत्रले अघि तपाईँहरूले भनेका अब समाजवाद के हुन्छ आदि इत्यादिको बारेमा पनि कमसेकम त्यसको सारलाई अलि न्यूनतम कुराहरूलाई त्यसमा हामीले अभिव्यक्त गरेर ल्याउन सक्ने स्थिति हुन्छ र त्यो निर्वाचन घोषणापत्रलाई पनि हामीले व्यापक रूप ल्याउनुपर्छ। अब चाँडै नै निर्वाचन आयोगले सायद चाहिँ त्यो आचार संहिता अपडेट गर्ला, स्थानीय तहको निर्वाचन गरेको छ, अब त्यो नयाँ ढङ्गले ल्याउला, त्यो पनि तपाईँहरूले प्राप्त गरेर राम्ररी बुझ्नुपर्ने हुन्छ। खर्चिलो निर्वाचन हो भने आएकै छ, सकेसम्म कम खर्चमा कसरी निर्वाचन गर्न सकिन्छ त्यो बारेमा अझै हामी पनि अध्ययन गर्छौँ, अरू पार्टीहरूसँग बहस गर्छौँ, राज्यले केही भूमिका खेल्छ कि त्यो बारेमा पनि हामी कुराकानी गर्छौँ र तपाईँ हामीले पनि आफै पनि गर्नु पर्यो र साथसाथै तलैदेखि कुनै पनि निर्वाचन क्षेत्रदेखि हामीले आर्थिक कामलाई पनि उठाएर लानु पर्यो। आर्थिक काम राजनीतिक कामकै अभिन्न अङ्ग हो भन्ने बुझेर आर्थिक काम राम्ररी गर्नु पर्यो। आर्थिक सङ्कलन अहिलेदेखि नै गर्नुपर्छ। त्यो गर्ने कुराहरूलाई पनि आफ्नो कामको योजनाको अङ्ग बनाएर हामीले लान सक्यौँ भने मात्रै निर्वाचनको राम्रो तयारी चाहिँ गर्न सक्छौँ कमरेडहरू। अब त्यसपछि सबै तहमा हामीले चुनाव घोषणा हुने बित्तिकैबाट अब जिल्लाबाट त परेन मलाई त्यस्तो लाग्छ। कुनै कुनै जिल्लामा चाहिँ एउटै निर्वाचन क्षेत्र जहाँ छ त्यहाँ जिल्लामा नि पर्छ चुनाव प्रचार समिति बनाउने हेर्नुहोस्। जहाँ जिल्ला कमिटीहरू राम्ररी क्रियाशील छैनन्, चुनाव प्रचार समिति व्यापक ठुल्ठुला बनाइदिने अनि सानो के अरे यो के भन्छ सचिवालय बनाइदिने, त्यो सचिवालयले लिड गर्छ त्यो ढङ्गले। अनि तल पालिकामा पनि चुप्रसा बनाइदिने, वार्डहरूमा पनि चुप्रसा बनाइदिने, गाउँ टोलमा पनि चुप्रसा बनाइदिने र व्यापक जनतालाई गोलबन्द गरिदिने कलमको पक्षमा। त्यसरी ठुलो सङ्ख्यामा जनतालाई गोलबन्द गर्न सकिने सम्भावना हुन्छ। जस्तो म तपाईँलाई उदाहरण भन्छु, 36 सालमा राजा वीरेन्द्रले जन्मसङ्ग्रह घोषणा गरे। त्यति बेला हामी नेकपा मालेमा थियौँ, नेकपाले भर्खर बनेको थियो। सिपी मैनालीले के निर्णय गर्नुभयो, त्यति बेला नेता हुनुहुन्थ्यो, उहाँले के निर्णय गर्नु, यो धोका हो भनेर बहिष्कार गर्ने निर्णय गर्नुभयो। अनि त्यति बेला म त झापा जेलमा थिएँ। झापा जेलमा हाम्रो जिल्ला कमिटी के अरे जेल कमिटी थियो। त्यो जेल कमिटीमा बसेर लामो छलफल गरेर हामीले लामो एउटा डकुमेन्ट लेख्यौँ, यो कुनै पनि हालले बहिष्कार गर्नु हुँदैन, यसलाई उपयोग गरेर जानुपर्छ र उपयोग गर्ने सिलसिलामा चुप्रसाहरू चुनाव प्रचार समितिहरू बनाउनुपर्छ। त्यस मार्फत चाहिँ पार्टीलाई व्यापक रूपले विस्तार गर्न सजिलो हुन्छ भने हामीले पढायौँ। त्यो पढिसकेपछि चाहिँ अब सिपी मैनालीले मिटिङ गर्नु होला। मिटिङ गरिसकेपछि फेरि उपयोग गर्ने भन्ने नीति आयो।
उपयोग गर्ने नीति मार्फत त्यो त्यति बेला ती चुप्र स्वरूप बनाएर निकै नै ठुलो मात्रामा हामीले पार्टी विस्तार गरेको अनुभव हामी रहेछ। त्यस्तै अब चुनाव घोषणा भएपछि हामीले चुप्र स्वरूप मार्फत मात्रै पनि ठुलो मात्रामा जनतालाई गोलबन्द पनि गर्ने, कार्यकर्ताहरू पनि बनाउने र त्यही भित्र त्यही गुबोमा जहाँ जहाँ हाम्रो वार्ड कमिटी छैन वार्ड कमिटी विस्तार गर्दै जाने, पार्टी कमिटी विस्तार गर्दै जाने, वरिष्ठ सङ्गठन विस्तार गर्दै जाने, आवरणमा चुप्र स्वरूप व्यापक रूपले बनाउने खालको कुराहरू हामीले गर्न सक्छौँ। त्यो कुरालाई पनि सोच्नुहोस् कमिटीहरूले। त्यसै गरी यो वैशाख महिनाभरि हाम्रो यो मतदाता सूची चाहिँ अपडेट गर्ने भनेर निर्वाचन आयोगले भनिसक्यो। हामी यहाँ छौँ 15 दिन, हजुर असारभरि र यो अब 15 दिन मात्रै बाँकी छ। यो 15 दिनलाई एकदमै म्याक्सिमम सदुपयोग गर्ने गरिकन तपाईँ हामीले व्यापक रूपले लाग्नु जरुरी छ। त यसरी मात्रै हामी चाहिँ चुनावको तयारी गरेर अगाडि बढ्न सक्छौँ। त्यसै गरी अब उम्मेदवारहरूको प्रश्न छ। उम्मेदवारहरू योग्य, क्षमतावान, दरा, पार्टीप्रति प्रतिबद्ध, अनुशासित, है काम गर्न सक्ने मान्छेहरू को हुन सक्छन्? तपाईँले राम्ररी अध्ययन गरेर पार्टी केन्द्रलाई सुझाव पठाउनुहोस्। त्यहाँ जिल्ला कमिटी छ, प्रदेश कमिटी छ, ती कमिटीहरू मार्फत तल्लो तहदेखि नै त्यो ढङ्गले जानुपर्छ। हामी यो केन्द्रीय परिषद अनि त्यसपछि त्योभन्दा माथिका कमिटीका, केन्द्रीय कमिटीका सदस्यहरू जति पनि छौँ कमिटीहरू देशभरि अब कुनै न कुनै निर्वाचन क्षेत्रमा केन्द्रित हौँ। जस्तो एउटा जिल्लामा 5 जना जिल्ला कमिटी हुन्छ, 2टा निर्वाचन क्षेत्र छ भनेपछि एकजना केन्द्रमा अरू 2जना 2टा निर्वाचन क्षेत्रमा बस्न सकिने भयो होइन। कुनै जिल्लामा एउटै निर्वाचन क्षेत्र छ, 5 जना हामी छौँ, 5 जना छौँ भने त्यहाँ कति पालिका छन्, पालिका बाँडेर हामी चाहिँ पुरै केन्द्रित भएर लाग्नुपर्छ। अब केन्द्रका नेताहरू बिल्कुल भूगोलमा, निर्वाचन क्षेत्रमा त्यसरी केन्द्रित भएर गयौँ भने मात्रै पार्टी विस्तार गर्न सकिन्छ, पार्टी निर्माण गर्न सकिन्छ र आगामी निर्वाचनमा केही न केही ठुलो उपलब्धि हामी हासिल गर्न सक्ने अवस्थामा पुग्न सक्छौँ। त्यो कुरोलाई हामीले ध्यानमा राख्नु पर्यो। र त्यसै गरी हामीले अब हामीले यति बेला जबरजस्त धनाढ्य उम्मेदवारहरूको सामना गर्नुपर्ने छ। बोरामा पैसा बोकेर हिँड्न सक्छन्। अस्ति पनि ठुल्ठुला एउटा थैलामा पैसा बोकेर हिँडे, कति मान्छे पक्राउ परे। अब अहिले सबै मान्छेको नाम गिल्लिनु पर्यो, तर त्यो खालको स्थिति छ र हामीले त्यसको सामना गर्नुपर्छ। र हामीले कम खर्चमा कसरी चुनाव लड्न सक्छौँ, त्यो हर्क साङपाङले कसरी लडे त्यो धरानमा है अनुभव त छ नि त। त्यसो हुनाले विभिन्न ढङ्गले यस्ता अनुभवलाई पनि भित्रबाट हामीले ध्यानमा राख्दै हाम्रो पार्टीले कम खर्चमा कसरी चुनाव लड्न सकिन्छ। तर कम खर्चमा भनेर केही पनि तयारी गरेन भने त लड्न सक्दैन। भयो तयारी त गर्नु पर्यो नि, गोजी त भर्नै पर्यो। हामीले पनि जत्रो साना गोजी छैन, हाम्रो साना गोजी भर्नु पर्यो। ठुला पाथी हुनेले, ठुला बोरा हुनेले बोरा भर्छ। त्यसो हुनाले त्यो कुराले हामी तम तयारी गरेर चाहिँ अगाडि जानुपर्छ। तब मात्रै हामी वास्तविक तयारी गर्न सक्छौँ। हामीले निर्वाचन अभियानलाई एउटा विशाल राजनीतिक अभियानको रूपमा, वर्ग सङ्घर्षको अभियानको रूपमा लिनुपर्छ। त्यो अभियानमा वर्ग शत्रुहरू पनि आउने छन्, दलाल पुँजीपति वर्गका प्रतिनिधि पनि आउने छन् र सर्वहारा श्रमजीवी जनताका प्रतिनिधि पनि आउने छन्, अवसरवादीहरूका प्रतिनिधि पनि आउने छन्। कहाँ कोसँग कसरी तालमेल हुन्छ, तालमेलको सिनारी अहिले क्लियर छैन। हेर्नुहोस्, हामीले वाम 5वटा वाम छ, यही 5वटा वाम जिन्दाबाद मात्रै गरेर मात्रै पनि पुग्नेवाला छैन। हामीले अलि खुल्ला हृदयले हामीले सबै परिस्थितिलाई गहन ढङ्गले अध्ययन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अहिले हामीले अब यो 5 दलीय गठबन्धन यसलाई हामी छोड्छौँ, यो सिद्धियो भन्नुपर्ने जरुरत पनि छैन। तर चाहिँ नि हामीले अलिक खुला ढङ्गले सबै क्षेत्रमा त्यहाँको परिस्थिति अनुरूप हामीले अगाडि बढ्नुपर्छ। यद्यपि यो निर्वाचन अब यो माथिको निर्वाचन भएको हुनाले पार्टीका केन्द्रहरूले नै निर्णय गर्छन्। त्यस्तो तथापि केन्द्रहरूले निर्णय गर्ने भनेको पनि त कार्यकर्ताहरूको भावनालाई बुझेर नै निर्णय गर्ने हो। त्यस कारण सबै पार्टीमा कार्यकर्ताहरूले एक न एक ढङ्गले एउटा चाहिँ विचार दिने, दबाब दिने अनेक हुन्छन्। कतिमा दबाब दिलान्, कतिलाई विचार दिलान्, सुझाव दिलान्। जस्तो तपाईँहरूले सुझाव दिइरहनु भएको छ है, त्यस्तै कतिपयमा चाहिँ नि सुझाव मात्रै होइन दबाब पनि दिलान्। र त्यो ढङ्गले उनीहरूले पनि आफ्ना फाइनल नीतिहरू बनाइसकेका छैनन्, गठबन्धनले पनि फाइनल नीति बनाइसकेको छैन, हामीले पनि फाइनल नीति बनाएको छैनौँ। तर हामीले अहिलेदेखि नै, यो बैठकदेखि नै
हामीले सङ्घीय संसदमा 165 सिट छ र प्रादेशिक सभाहरूमा 330 सिट छन्। ती प्रत्येक सिटमा नेकपा एकीकृत समाजवादीका उम्मेदवार हामीले खडा गर्नै पर्छ। कमरेडहरू, आफूले प्रत्येक ठाउँमा उम्मेदवार खडा गर्नुको लागि त्यो ढङ्गले हामी तयार गरौँ। साथसाथै यस्ता मान्छेहरूलाई उम्मेदवारी नदिउँ जसलाई चाहिँ नि फेरि फर्काउनै नसकियोस्। विचार गर्नुहोस् है, मन्त्री बनाएकालाई त फर्काउन गाह्रो, अनि एउटा त्यो उम्मेदवारी दिएका मान्छेलाई के स्थिति हुन्छ होला त्यो विचार गर्नुहोस्। अलिकति अनुशासित, अलि योग्य, अलि क्षमतावान, अलि अनुशासित, भोलि त्यो ठाउँमा गएर पनि केही न केही गर्न सक्ने त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले उम्मेदवारी दियौँ भने यो चाहिँ गनिमत हुन्छ। र आवश्यकता ठाउँ भोलि कुनै न कुनै ढङ्गले तालमेल त हुन्छ नि, त्यो तालमेल हुँदाखेरि कुनै पनि मान्छेलाई हामीले फिर्ता गर्नुपर्ने हुन्छ। त्यो फिर्ता हुनुको लागि पनि तयार भएको, तर अहिले उभिएर पार्टी निर्माण गर्ने, पार्टी विस्तार गर्ने, पार्टीलाई सुदृढ गर्ने त्यो काममा चाहिँ अधिकतम ठुलो भूमिका खेल्न सक्ने व्यक्तिहरूलाई हामीले उठाएर अगाडि बढाउने कामहरू हामीले गर्नुपर्छ कमरेडहरू। र त्यसमा अब अन्त्यमा म आइपुगेँ है। अब अन्त्यमा चाहिँ हामीले प्रवासी नेपालीहरू यहाँ पनि हुनुहुन्छ। अब देश विश्वभरि 21 लाखभन्दा बढी प्रवासी नेपालीहरू हुनुहुन्छ। उहाँहरूले हामीले मतदान कसरी गर्ने भन्ने समस्या उठाइरहनु भएको छ। त्यो बारेमा हामी निर्वाचन आयोगसँग पनि छलफल गर्छौँ। अब हामी अरू पार्टीहरूसँग पनि छलफल गर्छौँ। परिस्थिति मिलाउनु सकिएछ यसै पटक, नत्र भने पनि आवश्यक प्रबन्धहरू मिलाएर भोलि प्रवासी नेपालीहरूलाई पनि आफ्नो मतदानको अधिकार प्रयोग गर्ने वातावरण बनाउनुको लागि हाम्रो पार्टीले सङ्घर्ष गर्नुपर्छ। हामी सङ्घर्ष गर्छौँ तपाईँहरूको निम्ति भनेर हामीले यो सन्देश चाहिँ नि आजैदेखि हामीले प्रवाहित गरेर जानुपर्छ कमरेडहरू। यसरी मात्रै हामीले हाम्रो पार्टी निर्माण गर्ने काम र निर्वाचनको तयारी गर्ने कामलाई क्रमशः हामी अगाडि बढाएर लिएर जान सक्छौँ। अब भन्नुपर्ने कुरा त धेरै नै छन्, धेरै नै, तर अहिलेको हकमा यति नै कुराहरू भनेर मलाई बिसाउन मन लाग्यो र यति भनेर कमरेडहरूसँग बिदा हुन चाहन्छु। लाल सलाम। तपाईको सूचनाको साथी दैनिकी.com